तिमीहरू जागिर खाएर तिमीले चित्रबहादुर केसीले महिला धम्क्या तपाईँले यत्रो कराएर के गर्नुभयो मैले तपाईँले नै के गर्नुभयो 40 वर्ष लड्नुभयो के गर्नुभयो तपाईँले ल मलाई भन्नु यो गरे भन्नु त के गरेछ त यिनीहरूले त्यसो भने हामीले केही गर्यौँ यिनीहरूले के गरे त जनताले अपेक्षा गरे जति गरेनौ होला त्यो कुरा म मान्छु तर देश र जनताको विरुद्धमा बेइमानी त के गरेछ छैन बाबा ठुल्ठुलो कुरा हामीसँग गर्ने होइन तिमीहरू अलिकति ऐया बिरामी भयो भने तिमीहरूलाई 1 नम्बरको हस्पिटल चाहिन्छ मेडिसिटी चाहिन्छ होइन अनि वीर अस्पताल कुनै कम्युनिस्ट नेताले गरेर ट्रिटमेन्ट गर्ने अस्पताल हो त्यो तिमीहरू अलिकति मौका पऱ्यो भने तिमीहरू चाहिँ थाइल्यान्ड जान्छौ तिमीहरू सिङ्गापुर जान्छौ अनि गरिब कम्युनिस्ट भन्छौ तिमीहरू कम्युनिस्ट भनेका छौ गैर कम्युनिस्ट आचरण गरेका छौ निजीकरणको विरोध गरेका छौ निजी अस्पतालमा गएर राज्यको डिक्युटीबाट उपचार गराएका छौ तिमीहरूभन्दा हामी धेरै माथि छौँ लेकिन जनताको ट्याक्स पेयरको पैसा खाएर तिमीहरू नेताको स्वास्नी छोराछोरी बोकेर शहीदको त्याग र बलिदानलाई बजार गरेर तिमीहरूले पेट पालेका छौ हामी बराबरी तिमीहरू कहिले पनि होइनौ तिमीहरूले जति लगानी गरेका छौ पाई पाई त्यसको चाहिँ असुली गरेका छौ 4 अरब रुपियाँ त यिनीहरूले यो 10 अरबमा स्वास्थ्य उपचारको लागि मात्रै ढुकुटीबाट हामीले के लेखा छौँ एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम भनेको यही हो काठमाडौँमा 20,000 त पुरुष बेस्या छन् भन्ने छ अहिले पुरुष जिग्लो मेल यस प्रस्टिट्युट अहिले काठमाडौँमा भने फिमेल कति होला त्यहाँको म्यानेजमेन्ट पनि न्याकेट सेफ पनि न्याकेट वेटर पनि न्याकेट सबै न्याकेट त्यो होटलमा खानको लागि 3 वर्षसम्मको सिट अकुपाइड छ भनेपछि यौनमा कत्रो आकर्षण रहेछ त मान्छेको टिचरलाई कुट्नु अपराध भए कमसेकम 3 वर्ष जेल जानुपर्छ भनिदिएको भए त्यति बेला मिनिमाइज गरेको भए देशी विदेशी प्रतिक्रियावादीहरू फुटाउन खोजेका थिए सपनालाई आफ्नो चकनाचुर पार्दै हाम्रो गौरवशाली पार्टीले पार्टी एकता कायम राख्दै जनसमक्ष गएर पार्टीलाई अझ भन्नुपडो शक्तिशाली बनाउने प्रतिक्रियावादीहरूलाई वज्रमुक्का दिने निर्णय भयो कामरेड लाल अभिवादन देशी विदेशी शक्तिले हामीलाई फुटाउन खोजेका थिए प्रचण्डको भाषा यही आउँछ अब प्रचण्डलाई पत्याउँ प्रचण्ड झुटो बोल्नमा झन् नाम चलेका छन् अब केपी ओलीलाई पत्याउँ उनी त सकुनी नै भइहाले मैले ओलीलाई सुनपानी छर्किदिन खोजेको होइन बारम्बार प्रधानमन्त्री बनाउने र त्यस्तै पर्यो भने राजीनामा पनि दिने प्रधानमन्त्री कोही छ भने त्यो प्रचण्ड नै हो पनि फेरि हो पनि अब यो कुरा मैले भन्दै भने ए प्रचण्डको गुणगान गाउने यो आतङ्ककारीको गुणगान गाउने महिलै भन्छन् फेरि प्रचण्डलाई तिमीले धेरै बिच्क्यायो भने यो तिमीहरूको लागि आत्मघाती हुनसक्छ किनभने हत्या हिंसाको बाटोतिर प्रचण्डको शिविर फर्किनु भनेको एमालेको लागि घातक कुरा हुन्छ मैले सुरुदेखि मलाई सबभन्दा डर यो द्वन्द्वमा लागेको अब नेपालमा त जो पनि मन्त्री हुन्छ त्यो त कुनै विषय नै भएन अब नेपाल सुनको कटौरा बोकेर भिख माग्न निस्किराखेको छ भिख लाज लाग्दैन यिनीहरूलाई नेता हुँ भन्छन् र कम्युनिस्ट भन्छन् काङ्ग्रेस डेमोक्रेट भन्छन् बाबुरामले के भनेका छन् भने एकलौटी के प्रचण्डले 20 अरब रुपियाँ घोटाला गरेको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ भनेको छ प्रकाण्डले भनेको छ तपाईँको 41 अरब उनको युएमा ब्यालेन्स गरेको जुन पैसा हो त्यो पैसा कहाँबाट आएको हो भनेको छ नेता भनेको चाहिँ आम जनताको सम्पत्ति हो नि त मनोज गजुरेल कोभिड भए सबभन्दा पहिला उनकै श्रीमतीले आफ्नो चासो व्यक्त गरिन् कि गरिनन् त्यस कारणले यो डिभोर्स गर्ने भन्ने कुरा तपाईँको मनको लड्डु मात्रै हो डिभोर्स गरे पनि मनमा खाटा त हृदयमा खाटा त रहिरहेको हुन्छ जसले गहिरोसँग केपी ओलीलाई चिनेको छ उनीहरू के भन्छन् भने केपी ओली अत्यन्त प्रतिशोधी मान्छे हिजो रवि लामिछानेलाई त्यही गरिएको छ ज्ञानेन्द्र शाहीलाई त्यही गरिएको छ मेरो पनि त्यहाँ एउटा कार्यक्रम थियो त्यही हुने डरले चाहिँ पोस्टपोन गरिएको थियो कुलवाला नियुक्ति केपी हुन् र कुलवालालाई के नियुक्ति नदिने त प्रचण्ड र वर्षमान हुन् नि त यो करिब विभाजनको दिशामा छ भन्ने छ अब टोपबहादुर र हरिबोलको यहाँ के हैसियत हुन्छ ल भन्नु त विचार 6 महिनादेखि पार्टीको अध्यक्षलाई भेटेको छैन आफू प्रवक्ता अरे पार्टीको किन वकालत गर्दैनन् र प्रचण्डको वारेस भएर वार्ता गर्न किन जाँदैनन् किन प्रचण्डलाई यस्तो अवस्था आइलाग्यो किनभने प्रचण्ड एकदमै अवसरवादी छन् उनले चाहिँ साथीहरूलाई मोर्चाको लडाइँ सकिने बित्तिकै ती छोडी आएको विगत छ 2टा हेलिकप्टर यसरी आइरहेको थियो इनकेस यो हेलिकप्टर असफल भयो भने तुरुन्तै यसले रेस्क्यु गर्ने 2टा यसरी आका यसरी स्वाइँ हेलिकप्टरबाट आयो त्यो हेलिकप्टर आएर ओसामा बिनमाथि कारबाही गर्दासम्म पनि पाकिस्तानको सेनालाई पनि थाहा भएन ओसामा बिनलाई पनि थाहा भएन प्रचण्डहरूले चाहिँ युद्धको फायर खोलिसकेका छन् यसबाट के बुझिन्छ भने
यिनीहरू चाहिँ फाइट टु फिनिसको मूड अन्तर्गत यो गरिराखेका छन्। सुरेन्द्र पाण्डे चाहिँ हात धोएरै केपी ओली सरकारको विघटनमा क्याम्पेन गर्ने मध्येका एक नेता हुन्। उसले त वाइसिएल बिउजाउँछ, उसले चाहिँ त्यो लडाकुहरू बिउजाउँछ, हतियार निकाल्ला अनि के। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। आज डाक्टर साहबसँग मूलत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै चासोको विषय बनेको, सम्पूर्णको ध्यान आकर्षण भएको सत्तारूढ दल नेकपाभित्रकै झगडा किचलो नै प्रमुख विषय हुनेछ। हामीले निरन्तर रूपमा डाक्टर साहबसँग यो विषयमा संवाद गर्दै आइरहेका छौँ। जुन बिन्दुबाट संवाद गर्दै आइरहेका थियौँ त्यो बिन्दु झन्झन उत्कर्षमा गयो। नेकपाको झगडाको पारो झन् चढ्यो, पराकम्पन झन् बढ्दो छ भन्ने कुरा मात्रै देखिन्छ। डाक्टर साहबले हेर्दाखेरि जस्तो 3 गतेबाट 13 गतेसम्म केपी शर्मा ओलीलाई जुन समय दिएको थियो सचिवालयले, अर्को चाहिँ एउटा प्रस्ताव लिएर आउने र बिचमा सकेसम्म मिलाउने भन्ने पनि थियो। डाक्टर साहबको यो पछिल्लो अध्ययनले के देखाउँछ? यिनीहरूको दूरी छोटो भएको, नजिक भएको, समुन्ने मिल्ने अवस्थामा आएको देख्नुहुन्छ अथवा झन्झन पर गएको? मैले यहाँबाट सुरु गरेँ डाक्टर साहब। यो झन्झन पर नै गइराखेको छ बाहिरबाट हेर्दाखेरि चाहिँ। अब भित्र के भइराखेको छ त्यो त भन्न सकिँदैन। मैले देख्दा यो विचार सिद्धान्तको कुरा नभएको हुनाले काहीँ न काहीँ मिलन बिन्दु फेला पर्छ, मेरो मनले भनेको चाहिँ, ब्रह्मले देखेको। अब किनभने अदरवाइज उनीहरू सकिने कुरा हुन्छ यहाँबाट। जस्तो अहिले चाहिँ भित्रभित्रै केपी ओलीले प्रमुख प्रतिपक्षसँग साँठगाँठ अघि बढाइसकेको भन्ने छ। सांसद सङ्ख्याहरूको पनि हिसाब किताब गर्न थाले मानिसहरू। सबभन्दा ठुलो दलको रूपमा प्रचण्डै देखा पर्ने त्यस्तो देखिन्छ त्यहाँ। तर कसैको पनि पूर्ण बहुमत हुने त्यस्तो स्थिति बन्दैन। अनि केपी ओली काङ्ग्रेस अथवा काङ्ग्रेस प्रचण्ड इत्यादिको रूपमा त्यो सरकार बन्ने सिनारीहरू पनि प्रस्तुत भइरहेकै छन्। यसको मतलब त नेकपाको एउटा समूह त प्रकारान्तरले दुवै समूह, तत्काललाई एउटा समूह त बर्बादै हुने कुरा भयो नि। त यो बर्बादीको बाटो यिनीहरूले लेलान् भनेर म अहिले अपेक्षा गर्दिनँ। त्यति यिनीहरू मूर्ख छन्, स्वार्थी छन्, ढोङ्गी पाखण्ड छन् भन्ने कुरा त म मान्छु, तर यति पनि मूर्ख छन् होला भनेर म अहिले सोच्दिनँ। तर डाक्टर साहबले भने जस्तो यिनीहरूको सैद्धान्तिक झगडा होइन, खान्तेपिन्ते झगडा हो। यो बारम्बार हामीले भन्दै आएका पनि छौँ। अहिले पनि यिनीहरूको कुनै सैद्धान्तिक बेमेल होइन, खान्तेपिन्ते हो, मिलिहाल्छन् भन्नु हो। तर मैले यही विषयमा एकजना नेकपाको नेतासँग कुरा गरेको थिएँ। उहाँले हेर्दाखेरि खान्तेपिन्ते जस्तो देखिया छ, हो त्यो हामी स्वीकार्न तयार छौँ। तर यसको विवादको जड भनेको हिजो 2टा अध्यक्षले मात्रै एकता गर्दाखेरि जुन डकुमेन्ट बनाउनु पर्ने थियो त्यो डकुमेन्ट नबनाउँदाखेरि हतारमा एकता गर्नुभयो। 2टा अध्यक्षले गरेपछि सबै चकमा खुवाइन्छ भन्ने सोध्नुभयो। त्यसैको प्रतिफल हो वास्तविक गुह्य कुरो त डकुमेन्टमै सैद्धान्तिक नै हो विभेद भनेर भन्नुभयो। विवादको जरो के त्यो साँचो हो डाक्टर साहब? त्यसो भने त्यहाँ जो 19 पेज भनेको छ यिनीहरूले, हजुर, त्यहाँ त्यो कुरा प्रस्ताव हुनु पर्यो नि त। त्यहाँ सैद्धान्तिक कुरा छैन नि। बहुदलीय जनवाद हुने कि नहुने, 21औं शताब्दीको जनवाद के हुने, महाधिवेशनका एजेन्डाहरू के हुने, विदेशलाई हेर्ने दृष्टिकोणहरू कस्ता हुने, त्यो त एक शब्द पनि त्यहाँ छैन। खालि केपी ओलीले ओम्नीमा यस्तो गरे, भ्रष्टाचारीलाई संरक्षण दिए, दलाल नोकरसाही भए, दलाल नोकरसाहरूलाई संरक्षण गरे, यस्तो कुरा मात्रै छ त्यहाँ त। त्यो सैद्धान्तिक रहेछ तिनको विचारमा। तिनले सिद्धान्त पढ्नु राम्रो हुन्छ। पढाउने समय भएको छैन उनको, पढ्नुपर्छ अझै। त्यसो भए डाक्टर साहब जस्तो अब बहुदलीय जनवाद, जनताको 21औं शताब्दीको जनवाद भनौँ अथवा जे भनौँ, विवाद त्यहाँ हुनु पर्थ्यो। अहिलेको डिस्कोर्सको छलफल त्यहाँ हुनु पर्थ्यो। अब त्यति बेला यिनीहरूले कार्पेट मुनिको धुलो जस्तो बनाएर पार्टी एकता हतारमा गरिहाले। अहिले त्यो 19वटा पेजमा पनि त्यो छैन। त्यो कुनै पनि विवादमा त्यो कुरा देखिया छैन डाक्टर साहबले भने जस्तो। अब त्यति बेलाको उनीहरूले कुल्चेर राखेको भूत आज जागेर यिनीहरूलाई यस्तो अवस्थामा पुर्यायो भन्दा त मिल्छ कि मिल्दैन डाक्टर साहब? होइन, यो यति पर जानै पर्दैन। यो प्रष्ट केपी ओलीको प्रतिकूल स्वास्थ्यलाई दिमागमा राखेर प्रचण्ड यहाँ हाम फालेका थिए।
तर प्रचण्डको दुर्भाग्य के भने केपी ओलीले दोस्रो किडनी फेला पारे। उनले त्यो दोस्रो किडनी फेला पार्छन् भन्ने कुरा मैले पनि सोचेको थिएन, सायद केपी ओलीले पनि सोचेको थिएन। किनभने नेपालका नेताहरू कोही पनि नेपालमा उपचार गराउँदैनन्, जम्मैलाई थाहा छ। कि सिङ्गापुर गराउँछन् कि अमेरिका गराउँछन्, इन्डिया त जसले पनि गराउँछ। म जस्तोले त इन्डिया गराउँछु भने यिनीहरूलाई त इन्डिया भने त पानीको पँधेरो भयो। तर यिनीहरू चाहिँ यो व्यथालाई पनि बाहना बनाएर चाहिँ कमाउने। जस्तो अहिले के भनिन्छ भने यो नेता के बिरामी खाद्राखुद्र भनिरहेछन् नि कोभिडलाई पारेर, यिनीहरूको चाहिँ सम्पूर्ण उपचार राज्यले बिहोर्ने अरे भन्ने त्यहाँ निर्णय नै छ अरे, घोषित अघोषित। त्यो पैसा हासिल गर्नको लागि पनि यिनीहरू बिरामी भए जस्तो बाहना गर्छन् भन्ने छ। त्यो झुट हुनसक्छ, तर मान्छेलाई त्यस्तो परिरहेछ। यिनीहरू बिरामीको लागि चाहिँ अमेरिका जान्छन्, सिङ्गापुर जान्छन्, त्यो उनीहरू बिरामी भएर पनि हुनसक्छ। तर मान्छेलाई के पर्छ भने यिनीहरू त्यहाँ पनि कमाउनको लागि, किनभने बिरामी उपचारको बाहनामा त्यहाँ जान्छन्, क्रुस्त पैसा चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर लिन्छन्, परिवारैलाई लिएर जान्छन्। सुजाताको गिरिजाबाबु सिङ्गापुर ट्रिटमेन्ट जाँदाखेरि कुरा आएको थियो नि, सुजाताको लागि गाडी स्ट्यान्ड बाई त्यहाँ, सुजाताको लागि, छोरीको लागि, बाबुको लागि त के होला त्यहाँ, अरू चट्टाबट्टा कति होला नि त्यहाँ। यो तरिकाले चाहिँ उनीहरू राज्यलाई चाहिँ लुट्ने धुत्ने यो मनोवृत्तिका मानिसहरू हुन् यिनीहरू। त्यसकारण अब केपी ओली तीमध्ये नै एक हुन्। उनी पनि उपचारको लागि फेरि सिङ्गापुर गई तपाईँ थाहै छ कतिचोटि सिङ्गापुर गए, कहाँ कहाँ गए भनेर। पछिल्लो पटक पनि प्लाज्मा थेरापीको लागि भन्नुभयो, उनी सिङ्गापुरै गएका थिए। 2 पल्ट गए उनी 2 महिनाको अन्तरालमा। तेस्रोचोटि सायद उनीहरूले अब यहाँ आउनु पर्दैन भने कि क्या हो, त्यो कुरा त बाहिर आएको छैन। मेरो विचारमा त्यही नै भएको हुनुपर्छ त्यहाँ। त्यसपछि उनको त्यहाँ जाने प्रक्रिया चाहिँ रोकियो कोभिडको कारणले भन्ने पनि छ। किनभने यो कोभिडको अन्तरालमा यिनीहरू त्यहाँ गए भनेदेखि सिधै हस्पिटल जाने होइन कि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। 2 हप्ता क्वारेन्टाइनमा बस्नु पर्यो, अथवा हस्पिटलमा पनि क्वारेन्टाइनमै बस्नु पर्यो, अनि मात्रै चाहिँ डायग्नोसिस र ट्रिटमेन्टको प्रक्रिया सुरु हुने भयो। गत 1-1.5 महिना त्यहाँ बस्नुपर्ने अवस्था भएपछि त यहाँ प्रधानमन्त्री पद के हुन्छ भन्ने आशंका केपी ओलीसँग छ। किनभने टिचिङमा जाँदाखेरि उनले कसैलाई पनि कार्यभाग दिएका छैनन्। त्यस्तो हुनै सक्दैन नि। एउटा गम्भीर अपरेसनमा देशको हेड अफ द स्टेट चाहिँ हस्पिटल गइराखेको छ, उसले कसैलाई जिम्मेवारी पनि दिएको छैन। त्यो अचम्म भएन। प्लस आफ्नो एकजना भक्तलाई चाहिँ फेरि त्यो जानुभन्दा अगाडि चाइनाको राजदूत डिपुट गरिरहेछ। फर्केर आए नियुक्ति गरे पनि त हुन्छ नि, तर उनीहरूलाई विश्वास छैन। भरे नै के हुने हो थाहा छैन। त यो जुन कार्यशैलीबाट केपी ओलीले यो सब कुरा गरिराखेका छन्, यसबाट प्रष्टै अनुमान गर्न सकिन्छ कि केपी ओलीको स्वास्थ्य चाहिँ खतरनाक स्थितिमा थियो। यसैलाई मध्यनजर गरेर प्रचण्डले यो पार्टी एकता गरेका थिए। यसमा कुनै अर्को कुरा थिएन। सबैलाई थाहा छ नि त यिनीहरूको बिचमा कति चाहिँ सैद्धान्तिक दूरी थियो भनेर, एकअर्कालाई उनीहरू कसरी दुत्कार्थे भनेर। त्यो बच्चालाई थाहा छ नि त्यो कुरा। अनि यहाँ सिद्धान्त कहाँ छ त? यहाँ विचार कहाँ छ? यहाँ विधि पद्धति, अहिले विधि पद्धतिको कुरा गर्छन् होइन प्रचण्ड। यही जो तपाईँले नेता भन्नुभएको छ तिनलाई यो थाहा होला कुन विधि प्रक्रिया चाहिँ त्यहाँ प्रचण्डले अवलम्बन गरेको छ, थाहा होला त्यसो भने तिनलाई त्यति। अनि यो 2 महिनामा चाहिँ विधि प्रक्रिया कहाँबाट फुर्यो त यिनीहरूलाई? विधि प्रक्रियासँग जोडिएको कुरै छैन। विधि प्रक्रियाका प्रश्नहरू छन्, विचार सिद्धान्तको प्रश्नहरू पनि छन्, तर केपी ओलीले चाहिँ सिद्धान्त छोडेको हुनाले हामी सही सिद्धान्त अवलम्बन गर्छौँ वा केपी ओलीले विधि पद्धति चाहिँ उल्लङ्घन गरेको हुनाले हामी पार्टीलाई सही विधि पद्धतिमा ल्याउँछौँ भन्ने कुराबाट यो विषय आइराखेको छैन। एउटै कुरा यहाँ के आइराखेको छ भनेदेखि खान्ते पिन्ते यी प्रधानमन्त्रीले हामीलाई नसोधिकन आफ्ना चट्टाबट्टालाई मात्रै राजदूत बनाए, मन्त्री बनाए, संवैधानिक नियुक्तिहरूमा गरे। यो प्रश्नले नै आज यो होइन होला, तर अर्को यसबाट चाहिँ हामीलाई अर्को इम्प्रेसन पर्दैन। भक्तजनहरूलाई पर्नु उनीहरूको समस्या अब जस्तो भनौँ न चितवनमा गड्याङगुडुङ गरे। यिनीहरूको विचारमा सुरेन्द्र पाण्डे माथि चाहिँ हुलुजत भयो, केपी ओली पक्षधरले हुलुजत गरे। हाम्रो विचारमा चितवनमा जसलाई पनि भिन्न मतलाई त्यही गरिएको छ। हिजो रवि लामिछानेलाई त्यही गरिएको छ, ज्ञानेन्द्र साईलाई त्यही गरिएको छ। मेरो पनि त्यहाँ एउटा कार्यक्रम थियो, त्यही हुने डरले चाहिँ पोस्टपोन गरिएको थियो।
त्यो ठाउँमै त्यस्तो गर्छ, हरेकलाई त्यही गरिन्छ। अब यिनीहरू के भन्छन् भने सुरेन्द्र पाण्डे एउटा राम्रो भविष्य भएको भोलिको चाहिँ भविष्य देखेर सहन नसकेर मण्डलीय शैलीमा चाहिँ केपी ओली गुटले हुलुजत गर्यो भन्छन्। अब होइन भनौँ भने त्यहाँ हुलुजत भएको छ, हो भनौँ भने सुरेन्द्र पाण्डेमाथि मात्रै यस्तो भएको कुरा छैन त्यहाँ। त्यसो भने घोची घोची ज्ञानेन्द्र साईलाई त मार्न खोजेको हो नि त, यिनै मध्येमा त कोही हो नि त्यहाँ। को हो त्यसो भने? होइन राज्यमा भन्नु पऱ्यो नि को हो तिनीहरू, कारबाहीमा आउनु पऱ्यो नि तिनीहरू। कि ज्ञानेन्द्र साईको कोही छैन भनेर अथवा आफूलाई मन नपर्ने विचार ज्ञानेन्द्र साईले लिएको छ भनेर तपाईँले जथाभावी उनलाई चाहिँ लखेट्नु, त्यही हो लोकतन्त्रको मतलब। रवि लामिछानेले यहाँबाट लखेट्दै त्यही अपराध गरे, अरूलाई त्यस्तो केही पनि गरिएको छैन। उनलाई यहाँबाट लखेट्दै चितवन पुर्याइएको छ। किन पुर्याएको त? के भयो त? के पुष्टि हो त्यहाँबाट? अब यही वारदात गर्दाखेरि जस्तो यही वारदात कृष्णबहादुर महराले गरे, उनलाई समाप्त बनाइयो। यही आरोप चाहिँ के पृथ्वी गुरुङ कि के भन्ने राई भन्ने एक नम्बरका मुख्यमन्त्री शेरधन राईलाई परिरहेछ, केही पनि भएन। त यसपछि मान्छेलाई के लाग्ने भयो त भन्दा योजनाबद्ध महरालाई सिद्ध्याउनु रहेछ। किनभने पछि अदालतले पनि क्लिन चिट दियो। जब अदालतले उनलाई क्लिन चिट दियो भने त महरामाथि त अपूरणीय क्षति भयो नि। त्यो क्षतिको पूर्तिसहित पो उनलाई पुरानो पदमा पुनर्स्थापित गर्नुपर्नेमा बलिको बोको बनाउनु पाइन्छ। त यो यसो हेर्दाखेरि अब मलाई पनि कति मान्छेले भने त्यस्तो चाहिँ यौन अपराधीको पक्षपोषण गर्ने सुरेन्द्र केसी इत्यादि भनेर। मैले किन यौन अपराधीको पक्षपोषण गर्नु पर्यो? तर यो तरिकाले मान्छेलाई सिद्ध्याउँदै बलिको बोको बनाउन थालियो भने त भोलि कोही माथि पनि यो हुने हो नि त। त्यसकारण हामीले चाहिँ यो पात्रभन्दा पनि यो प्रवृत्तिको विषयलाई उठान गर्न खोजेको। केपी ओलीमाथि केपी ओलीको कुरा भन्दा पनि भोलि त्यो ठाउँमा मानिलिउँ प्रचण्डै आए, फेरि केपी ओली समूहले यिनीहरूकै जस्तो गरेर चाहिँ यसलाई लखेट्न थाल्यो, त्यसपछि के हुन्छ त? तर डाक्टर साहबले एउटा बारम्बार एउटा दृष्टान्त नजिर पेश गर्नुहुन्छ। हिजो केपी ओलीले झलनाथ खनालको अवस्थामा यही गरेका थिए, आज केपी ओलीले त्यही भोग्दैछन् भन्नुहुन्छ। त्यो संस्कारै पो हो कि त्यहाँ जस्तो देखिन थाल्यो नि, होइन र डाक्टर साहब? होइन त्यो चाहिँ मैले के भनेको, त्यसैले मैले के भन्न खोजेको भने निरपेक्ष रूपमा केपी ओलीमाथि यस्तो किन, खबरदार केपी ओलीमाथि यस्तो गरौला, हाम्रो आशय नै त्यो होइन। यिनीहरू घिउ बेच र तरवार बेचाउन्। यिनीहरू 5 जना जे त्यहाँ प्रधानमन्त्री भइसकेका बा हुने लाइनमा बसेका मानिसहरू छन्, तात्विक रूपमा यिनीहरूको बिचमा कुनै पनि भिन्नता छैन। एउटा केही पनि भिन्नता छैन, खालि प्रस्तुतिमा मात्रै भिन्नता छ। प्रचण्डको अलिकति पोलिटिकल हुन्छ, माधव नेपालको अलिकति सफ्ट हुन्छ, केपी ओलीको एकदमै असहिष्णु खालको टर्रो अराजनीतिक खालको केपी ओलीको यस्तो प्रस्तुति हुन्छ। यो मात्रै यिनीहरूको बिचमा रहेको भिन्नता हो। तात्विक रूपमा यिनीहरूको बिचमा अर्को कुनै भिन्नता छैन। त्यो कुरालाई मैले त्यहाँ ल्याइदिन खोजेको। हिजो पनि तिमीहरू यही गर्थ्यौ, आज पनि तिमीहरू यही गर्छौ। जस्तो प्रचण्डले भनौँ न, उनीहरू प्रचण्डका भक्तजनहरूले भनि पनि रहेको छ, अरूलाई बारम्बार प्रधानमन्त्री बनाउने, मन्त्री त जसलाई बनाइदिए पनि भइगयो, बारम्बार प्रधानमन्त्री बनाउने र त्यस्तै पर्यो भने राजीनामा पनि दिने प्रधानमन्त्री कोही छ भने त्यो प्रचण्ड नै हो पनि। फेरि हो पनि। अब यो कुरा मैले भनिदिएँ भने ए प्रचण्डको गुणगान गाउने, यो आतङ्ककारीको गुणगान गाउने मैलाई भन्छन्। फेरि मेरो भनाइ चाहिँ के भने तपाईँलाई म मन पराउँदिनँ, तर तपाईँको कृति समाजको लागि उपयुक्त छ भने कति राम्रो कृति भनिदिनु परेन। मैले यहाँ कृतिकै कुरा गर्दाखेरि पनि चलन के छ भने मन परेको कृति चाहिँ तुरुन्त हाइलाइट गरिदिने, पुरस्कृत पनि गरिदिइहाल्ने, मन परेको मान्छे छ भने उठाइ पनि हाल्ने, पदोन्नति पनि गरिदिइहाल्ने, मन परेको छैन भने सुरेन्द्र पाण्डे बनाइदिने। सुरेन्द्र पाण्डेलाई त आजै अर्थमन्त्री, भोलि नै अर्थमन्त्री भन्थे नि त यिनीहरू। हेर त अहिले सुरेन्द्र पाण्डेलाई कहाँ पुर्याइदिए यिनीहरूले। यो प्रवृत्तिले कसैलाई पनि पे गर्दैन। सुरेन्द्र पाण्डेको हकमा नि डाक्टर साहब, मैले हुन त डाक्टर साहबसँग यो कार्यक्रमको दौरान त्यो कुरा गरिहाल्थेँ। डाक्टर साहबले विषय ल्याएको बेला मलाई ठ्याक्कै सजिलो पनि भयो। सुरेन्द्र पाण्डेले केपी ओलीको उचितो अलि बढी नै काटे। डाक्टर साहबले त्यो मेरै अन्तर्वार्तामा भन्नुभएको छ, तत्कालीन नेकपा एमाले हुँदा अहिले त के सुरेन्द्र केपी ओलीमाथि प्रहार भएको छ र आरोप लागेको छ र केपी ओलीले 50 वर्षको दौरान ममाथि आरोप लागेन भनेर भने नै झुटो भनेर डाक्टर साहबले भन्नुभयो। सुरेन्द्र पाण्डेले योभन्दा अझै बढी आरोप लाथे
भनेर डाक्टर साहबले पनि भन्नुभयो। त्यो हो पनि फेरि त्यो त्यति बेलाको इगो अथवा केही दिन यता आएर सुरेन्द्र पाण्डेले पार्टी एकता सम्बन्धी बोलेका कुराहरू, केपी ओलीको विरुद्ध बोलेका कुराहरूलाई नै आधार बनाएर सुरेन्द्र पाण्डेमाथि आक्रमण भएको हो या वास्तवमा त्यो होलोजत सामान्य गोकुल बास्कोटाले भने जस्तो सामान्य होलोजत नै हो डाक्टर साहब? अब केपी ओलीको सन्दर्भमा मान्छे चाहिँ के भन्छन् भने अत्यन्तै प्रतिशोधी र अत्यन्तै इखालु मान्छे भन्छन् क्या, इगो राख्ने, इगो साध्ने, त्यस्तो भन्छन् केपी ओलीलाई। मैले चाहिँ सुनेको मात्रै। मेरो चाहिँ असामान्य भेटघाट र आदान प्रदान होइन केपी ओलीसँग, सामान्य भेटघाट र आदान प्रदान मात्रै हो। मेरो एउटा नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहास भाग 3 उहाँकै हातबाट मैले विमोचन गराएको थिएँ 2062-63 कहिले हो 961 हो बिर्सेँ। त्यो मेरो त्यस्तो गहिरो चिन्जान त थिएन, तर उहाँले पनि मलाई चिन्नुहुन्थ्यो, मैले त चिन्ने नै भएँ। अनि फोनैबाट मैले मेरो यस्तो एउटा छ विमोचन गरिदिनु पऱ्यो कामरेड भने, त्यो किताब कस्तो छ के छ यहाँ त यस्तो गर्छन् नि अरूले, त्यो केही पनि गरेन हुन्छ भन्थे। आइदिए विद्यार्थी प्रकाशनले छापेको भ्रिकुटी मगनमा थौकन आयो, त्यो किताब चाहिँ विमोचन गरिदिए। अब यस रूपमा चाहिँ मेरो सामान्य चिन्जान र आदान प्रदान केपी ओलीसँग हो। तर जसले गहिरोसँग केपी ओलीलाई चिनेको छ उनीहरू के भन्छन् भने केपी ओली अत्यन्त प्रतिशोधी मान्छे। अब सुरेन्द्र पाण्डेसँगको डिलिङ हेर्दाखेरि हो कि भन्ने देखिन्छ, किनभने सुरेन्द्र पाण्डेलाई एउटा भ्रष्ट नेताको रूपमा पनि कसैले भनेको सुनेको छैन। नेतामा हुने केही गुणहरू सुरेन्द्र पाण्डेमा भए जस्तो अनुभूति मलाई पनि छ, किनभने धेरैचोटि उहाँले मलाई चाहिँ सम्पर्क राख्नुहोस्, आउनुहोस्, अगाडि बढ्नुहोस् भनेर मलाई भन्ने गर्नुहुन्थ्यो उहाँले बाटामा भेट हुँदाखेरि पनि। अब अरू सबैले मलाई चाहिँ पूर्वाग्रहबाट हेरिराखेको, त सुरेन्द्र पाण्डेले त्यस्तो किन भन्नुभयो होला? किनभने नेता भनेको चाहिँ आम जनताको सम्पत्ति हो नि त। पार्टीको नेता हुँदाहुँदै पनि पार्टी चाहिँ अमुक देशको संस्था हो नि त। अस्ति चाहिँ त्यहाँ अमेरिकी जो इलेक्ट प्रेसिडेन्ट छन् जो बाइडेन, उनले भनेको छ नि आई क्याम्पियन एज ए प्राउड डेमोक्रेट बट आई रुल एज ए प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स अफ अमेरिका भनिरहेको छ उनले। ठिक छ, उनी डेमोक्रेटिक पार्टीका लिडर हुन् र त्यही पार्टीको ब्यानरमा उनले त्यहाँको निर्वाचन जितेका हुन्, तर उनी अब प्रेसिडेन्ट त अमेरिकाका हुन् नि त, डेमोक्रेट पार्टीको मात्र त होइनन्। तर यस्तो मुलुकमा चाहिँ के हुन्छ भनेदेखि खुल्लमखुल्ला भनिरहेछ नि त। जस्तो यही कुलमानको हकमा यिनीहरूले खुल्लमखुल्ला सगौरव के भनिरहेछन् भने 5 वर्षको म्यान्डेट हामीलाई हो, हामी जसलाई उपयुक्त लाग्यो त्यसलाई चाहिँ अधिकारी बनाउँछौँ, राजदूत बनाउँछौँ, एमडी बनाउँछौँ अथवा बनाउँछौँ, खुल्लमखुल्ला डाक डकैत शैलीमा के। कति एमपीहरूकै मैले अन्तर्वार्ता सुनेको छु, कुलमानकै हकमा उनीहरूले यही भनिरहेछन्। एज ए होल अब युनिभर्सिटीको भिसी भन्नुहोस् त्यही छ, राजदूत जहीँ त्यही छ नि त। त्यसमा उनीहरू विनयशील हुँदैनन्। उनीहरू होइन, हामीलाई चाहिँ अलिकति हाम्रो पार्टीको नीतिको अरू दृष्टिकोणले विभिन्न कारणले त्यहाँ अहिले यस्तो गर्नु पर्यो, तर कुलमानको पर्फर्मेन्सलाई हामीले बिर्सेका छैनौँ। उहाँलाई काहीँ न काहीँ हामी उपयुक्त तरिकाले उहाँलाई व्यवस्थापन गर्छौँ, यो हो नि त भन्ने कुरा होइन। हाम्रो 2/3 छ, जनताले भर्डिक्ट हामीलाई दिएको छ, अहिले हामी जे मन लाग्यो त्यो गर्छौँ, पछि तिमीहरू फेरि निर्वाचित भएर आऊ, जे मन लाग्यो त्यो गर। यो त डकैत शैली भएन, यो त डेमोक्रेटिक शैली भएन नि त। त्यसो भने कुलमानको चाहिँ होइन यो देश। त्यसकारण यो हिसाबले चाहिँ केपी ओली प्रतिशोधी मान्छे छन् भनेर म सुन्छु। अब सुरेन्द्र पाण्डेको हकमा यो नै कुरा भएको देखिन्छ, किनभने त्यति बेला पनि भयङ्करै यिनीहरूले लखेटेका थिए सुरेन्द्र पाण्डेलाई। अब मलाई अचम्म लागेको चाहिँ सुरेन्द्र पाण्डे मृदुभाषी एउटा एकाडेमिक टाइपको भोलिको आकाङ्क्षा पनि राख्ने नेता हो भने फेरि उहाँले नै पनि केपी ओलीलाई त्यो किन पो गर्नु पर्थ्यो र? पार्टीभित्र त एउटा सफ्ट क्रिटिसिजम पो गरिन्छ त, थ्योरिटिकल क्रिटिसिजम पो गरिन्छ त, भिन्न मत पो राखिन्छ त। तर त्यसलाई त पँधेर्नीले गर्ने झगडा जस्तो जसरी अहिले प्रचण्डको त्यो आरोप पत्रमा परिराखेको छ, म भन्दैछु नि त। अब प्रचण्डले त्यसरी चाहिँ आरोपित गर्ने हो भने फेरि भोलि केपी ओलीले त्यही गरे भने अनि त्यसले चिजलाई ठिक ठाउँमा पुर्याउँछ त?
यसबाट के बुझिन्छ भने यिनीहरू चाहिँ फाइट टु फिनिसको मूल अन्तर्गत यो गरिराखेका छन्। किन यिनीहरूले यस्तो गरिरहेका छन् भने केपी ओलीसँग कि त छैनस् कि मै छैनको बाटोमा यिनीहरू हिँडिराखेका छन्। त्यो परिप्रेक्ष्यमा घटित भएको घटना हो चितवनको। हामीले त्यसलाई चाहिँ त्यस रूपमा हेर्नुपर्छ। तर मैले चाहिँ सामान्यीकरण गरेर के भनेको भने चितवनमा त्यही प्रवृत्ति हाबी छ। 3-4 त मैले नै श्रृङ्खला बताएँ नि त। हिजो बसमा बम ब्लास्ट गर्नेदेखि या जस्तो रेणुकै निर्वाचन विजयको दृष्टान्त ल्याउन मतपत्र च्यात्नेका कुरा पनि भयो नि त। गुल्लमगुल्ला च्यातेर ख्वापै खाइदिएको छ मतपत्र त्यहाँ। त्यही ठाउँमा भएको छ त्यो चितवन। त्यो फेरि अर्को महत्त्वपूर्ण विषय किन छ भने त्यो प्रचण्ड चुनाव लड्ने प्रचण्डको गृह जिल्ला पनि हो फेरि त्यो। त्यो छ। अब त त्यसपछि रेणुको यहाँ अब यो ज्ञानेन्द्र साईवाला हरकत फेरि भयो भने हामी त्यति मात्रै होइन कडाभन्दा कडा कारवाही गरेर लखेट्छौँ हामी भनिरहेको छ। यो त कुनै डेमोक्रेटिक लिडरले भन्ने भाषा त भएन नि। भनेपछि त्यहाँ चितवन नै त्यस्तै हो भन्ने डाक्टर साहबको। अनि त्यो ठाउँमा यस्ता वारदात ती सारा चितवनलाई किन हामी कोपमा पारौँ होइन। तर यी वारदातहरू चितवनमा पटक पटक भए त्यसलाई निषेध नगरेको हुनाले जस्तो मलाई चाहिँ दुर्व्यवहार गरे पशुपति क्याम्पसमा यो दुर्व्यवहार हो भन्ने मैले सुनेको नसुने गरेँ किनभने म तिनीहरूको मान्छे थिइनँ। त्यस्तो किसिमको वारदात बढ्दै बढ्दै गएर त अहिले किर्तिपुरमा सोसियोलोजी डिपार्टमेन्टको लेक्चररलाई कुन हालत बनाइदिए। टिचरलाई कुट्नु अपराध भए कमसेकम 3 वर्ष जेल जानुपर्छ भनिदिएको भए त्यति बेला मिनिमाइज गरेको भए त्यति उनीहरू मतलब उनीहरू के आफूलाई परेन भने त्यो कुरालाई उनीहरू चाहिँ कन्सिडरेसनमै लिँदैनन्। जस्तो त्यो नाजी हिटलर को समयमा एउटा कविले लेखेको रहेछ नि त उसलाई समात्न आयो यहुदी भएको हुनाले मैले याद गरिनँ, उसलाई समात्न आयो समाजवादी हो मलाई के फरक पर्छ र मैले याद गरिनँ, अन्त्यमा हिटलरी सेना मैलाई पकड्न आयो मेरो लागि बोल्ने कोही पनि थिएन। तपाईलाई चाहिँ कुनै एउटा आपराधिक समूहले तपाईमाथि एउटा चाहिँ दुर्व्यवहार गर्यो भने मैले रमिता हेर्ने भने सभ्य समाजमा के गरेको भन्नु पर्यो नि त। मैले भोलि अरूले खाने बाघले आफूले पनि खान्छ। भोलि त मलाई दुर्व्यवहार गर्यो भने त मलाई त तपाईलाई गर्नेले भोलि मलाई गर्ने भयो नि त। त्यसकारण हामीले एउटा सोसियल भ्यालु क्रिएट गर्नुपर्छ, सिभिक सेन्स हामीले डेभलप गर्नुपर्छ। सडकमा फोहोर पार्नु हुँदैन, ठुलो हो हल्ला गर्नु हुँदैन, मादक पदार्थ खाएर तथानाम गर्नु हुँदैन भने चाहिँ नेताले पनि होइन अलिकति शिष्ट व्यवहार हामीले गरौँ, सभ्य व्यवहार हामीले गरौँ। उहिलेदेखि मलाई थाहा छ 35-36 सालमा यहाँ चाहिँ एउटा त्यति बेला सायद यो 38 समूह भन्थे के अरे बखान सिंह गुरुङको समूह थियो के अरे काङ्ग्रेस पार्टीभित्र। उनीहरूले चाहिँ विभाजन गरेर एउटा समूह निर्माण गर्न खोजेका थिए, पिटेर ठिक लगाइदिए। नेविसँगहरूले गराएको थियो होला त्यो त्यहाँ पनि छ यस्तो। अब यहाँ त झन् छँदैछ। त त्यसलाई मात्रै मैले इङ्गित गरेर के भनेको भने यो शिष्ट व्यवहार भएन। लोकतन्त्रमा त सम्पूर्ण किसिमका असहमतिहरूलाई पनि सहज तरिकाले चाहिँ ग्रहण गर्नुपर्छ र बौद्धिक तरिकाले त्यसको उनबाट प्रतिपाद गरिन्छ, त्यसलाई चाहिँ लोकतन्त्र भनिन्छ। यो चाहिँ लोकतन्त्र भएन भन्ने मात्रै मेरो अभिप्राय। जस्तो नि डाक्टर साहब जस्तो नेकपाभित्र विवाद त छँदैछ, त्यो अब सिरकले छोपेर पनि छोपिँदैन, कुनै तरिकाले पनि त्यसलाई छोप्ने अब अवस्था रहेन। यही विवादका बीच पर्सामा कार्यकर्ताको निधनै भयो कुटपिट गरेर शपथ ग्रहणको अवस्थामा। चितवनमा सुरेन्द्र पाण्डेमाथि हुलुज्जत भयो, दुर्व्यवहार भयो, उनी लखेटिए भनेर समाचारहरू पढ्नु पर्यो। आफ्नै कार्यकर्ताले सुरेन्द्र पाण्डे जतिको नेता लखेटिए भनेर पढ्नु पर्यो। यो साँच्चीकै नेकपाभित्र जुन पराकम्पन गएको छ, जुन भूकम्प गएको छ, त्यसैको बाई प्रडक्ट हो अथवा यो सामान्य तरिकाले अरूमा पनि घट्ने एउटा अभ्यास मात्रै हो भन्ने तरिकाले बुझ्ने जुन नेकपाभित्रको मूल विवाद छ त्यसैको बाई प्रडक्ट हुन् यिनीहरू हो कि? तर उनीहरूले चाहिँ प्रतिक्रिया दिँदा कसरी दिए भने जस्तो यस्तै किसिमको वारदात चाहिँ शङ्कर पोखरेलमाथि भएको रहेछ सदरमुकाम प्रकरणमा बुटोलमा। त्यति बेर उनको गाडीमा ढुङ्गामुढा भएको थियो। त्यही घटनालाई लिएर त्यो भएको थियो। यिनीहरूको चाहिँ व्याख्या अहिले के छ भने प्रवक्तालाई नै इङ्गित गरेको छ नि त प्रेस सल्लाहकारले। सूर्य थापाले त कहाँ निदाउनु भएको छ कामरेड यति बेला तपाईँ निदाइरहनु भएको थियो, अहिले मात्रै तपाईँ बिउजिनु भयो भनेपछि त उनीहरूले कुन रूपमा यसलाई बुझेको रहेछ भने तिमीहरूले चाहिँ यो पहिले थालिसकेका छौ है। शङ्कर पोखरेलमाथि जे तिमीहरूले गर्यौ त्यो तिमीहरूलाई अस्वाभाविक लागेन, अनि यहाँ तिमीहरू किन बोक्लाइरहेको छौ भन्ने कुरा त आयो नि त्यहाँ। अब यो के हो उनीहरूले प्रश्न पार्नुपर्छ।
हामीले चाहिँ भन्ने कुरा के हो भने कसैमाथि पनि यो हुलुचुत गर्न पाइँदैन। हिजो भनौँ न यिनीहरू अहिले हिम्मत भयो भने हिम्मतिलो मान्छेले भन्न सक्छ कि जस्तो योगेशमाथि जे भएको थियो नेपालगञ्ज एयरपोर्टमा त्यसको प्रतिक्रिया त ज्ञानेन्द्र शाहीमाथि भएको हो नि त। योगेशमाथि भएको चाहिँ गलत अनि ज्ञानेन्द्र शाहीमाथि भएको ठिक भन्न सकिन्छ र? अब शङ्करमाथि भएको चाहिँ सुनेको नसिने गर्नुपर्ने अनि सुरेन्द्र पाण्डेमाथि भएको चाहिँ बबन्डर मचाउनु पर्ने त्यसको त केही पनि तुक हुँदैन नि त। यी जम्मै उस्तै कुरा हुन्। तर प्रश्न के आयो भने किन कुनै घटनामा चाहिँ तदारुकताका साथ प्रतिरोध गरिन्छ, प्रतिक्रिया दिइन्छ, किन कुनै घटनामा चाहिँ मौनता साधिन्छ? यो भन्दै हाम्रो भनाइ चाहिँ के छ भने यो तरिकाले लोकतन्त्रमा असहिष्णुतामूलक व्यवहार चाहिँ आचरण चाहिँ गर्न पाइँदैन। यसमा के हुन्छ भने सबै भिन्न मतहरूलाई सुन्नुपर्छ, गुन्नुपर्छ र उपयुक्त तरिकाले बौद्धिक तरिकाले त्यसको चाहिँ प्रतिवाद गरिनुपर्छ। हुलुजत गरेर नाराबाजी गरेर चाहिँ लोकतन्त्रको सुन्दरता बाहिर आउँदैन। हामीले भन्ने कुरा चाहिँ यो मात्रै हुन्छ। अब सुरेन्द्र पाण्डेले त प्रष्ट रूपमा भनेका छन् कि मन्त्रीका ज्वाइँ फल्ना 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 नामै तोकेर पनि उनले भने। अब यसलाई कहाँसम्म हेऱ्यो भने केपी ओलीले समानान्तर पार्टीको समानान्तर रूपमा मदन भण्डारी फाउन्डेसन चलाइरहेछन्, गुटबन्दी गरिरहेछन् भनेर बेला बेलामा आरोप लाग्छ। त्यसैमा संलग्न मान्छेहरू जुलुसको अग्रपङ्क्तिमा देखिएपछि त अब यो स्पष्ट रूपमा नै केपी ओली र प्रचण्ड पक्षका कार्यकर्ताको क्षेत्रमा जिल्लामा तल्लो स्तरका ओडासम्मै मारमुङ्ग्री हानाहान मारपिट चल्न सुरु गरे हो डाक्टर साहब। अब यो प्रचण्डको साँच्चै आयो भने त यिनीहरू काठमाडौँबाट बाहिर जानै सक्दैनन्। त्यो दिन आउँदैछ नि त। अब ठ्याक्कै त्यो दिन आउँदैछ। अब किनभने एउटा बिन्दुसम्म न प्रचण्ड पक्षले पनि यस्तो किसिमको कुरालाई सहन सक्छ। त्यो बिन्दु क्रस गर्ने बित्तिकै त ऊ पनि उतारू हुन्छ। ऊ उतारू हुने भनेको त हतियारसहित आउने हो नि त। किनभने उसको स्कुलिङ त्यस्तो छ नि त, यिनीहरूको पो स्कुलिङ यस्तो छ त। प्रचण्डको स्कुलिङ त योभन्दा डेन्जर हुन्छ। त्यस कारण मैले यसलाई चाहिँ बढी चासो कहाँ व्यक्त गर्ने गरेको छु भने तिमीहरू यो ख्याल नगर है केटा हो, झ्यालमा परौला। एक हदसम्म प्रचण्ड पक्षले यो कुरालाई सहन गर्ला। तर सबैको बाँध टुट्यो भने अब त्यसपछि त उता आफ्नो ठाउँमा आइपुग्छ। उसले त वाइसिएल बिउजाउँछ, उसले चाहिँ त्यो लडाकुहरू बिउजाउँछ, हतियार निकाल्ला अनि के हुन्छ त? त्यो सम्भावना पनि छ डाक्टर होइन। के हुन्छ भनौँ न, अब त्यसले त त्यहीँ पुग्छ विषय त। त्यो अन्त यो विषय जुन यो श्रृङ्खला अहिले उत्पन्न भएको छ, यो श्रृङ्खला त्यहाँभन्दा अन्त पुग्ने चान्सै छैन। जस्तो अब यहाँ यो गोकुल मास्कोटाले मुख छोडेका थिए नि अस्ति, राजद्रोहको मुद्दा लाउने भने तनाव झेल्नको लागि तयार हुनु भनेर। उनले यहाँ मुख मात्रै छोडे, सिन्धुपाल्चोकमा हात छोड्छ कुनै एउटा माओवादी गुरिल्लाले। अब के गर्ने त्यस बेला? नगरोस्, मेरो शुभकामना त्यो छ। किनभने त्यो अप्रजातान्त्रिक विधि नै हो। तर तपाईँलाई कसैले आएर पटक पटक कुट्यो, मुख छोड्यो भने तपाईँ कहिलेसम्म चाहिँ हात बाँधेर बस्न सक्नु होला त? हिजो यसो गर्दा गर्दै त माओवादी जन्मेको थियो नि त। ए रत्न पार्कमा बाबुराम राई रातो भित्तामा लेख्न नपाएको त्यो विषय उठ्दै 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 जनयुद्धमा त्यो सङ्क्रमण भएको भन्ने छ। त्यति थियो नि घटना त। अनि हामीलाई जङ्गल जान यिनीहरूले बाध्य बनाएको भन्ने व्याख्या थियो त्यति बेला। अब त्यो पुनरावृत्त भयो भने त्यसले कसलाई पे गर्छ त? त्यस कारण मैले के भनेको भने तिमीहरू शिष्ट विधि अवलम्बन गर, तिमी चाहिँ बौद्धिक प्रतिवाद गर, तिमी चाहिँ बौद्धिक बहस गर। अब डाक्टर साहबले भने जस्तो अघि ट्याक्क शङ्कर पोखरेलको विषय ल्याउनु भएको थियो। जसरी सुरेन्द्र पाण्डेमाथि चाहिँ नि दुर्व्यवहार भयो, त्यसपछि झलनाथ खनालको आक्रामक विज्ञप्ति आयो, माधव नेपालको आक्रामक विज्ञप्ति आयो। तर शङ्कर पोखरेलमाथि जुन दुर्व्यवहार भयो त्यति बेला त यी नेताहरू कोही पनि बोलेनन्, शीर्ष भनिएका नेताहरू। योमा पनि केही तुस छ भनेर हामीले बुझ्ने हो। होइन, त्यो के थियो भनेदेखि बुटोलका जनताको जीवन मरणको प्रश्न थियो त्यो। अनि जीवन मरणको प्रश्न चलिरहँदाखेरि आएको प्रतिक्रियात्मक अभिव्यक्ति हो भनेर त्यसलाई गम्भीर रूपमा चाहिँ लिइएन। तर सूर्य थापाहरूले त्यसलाई त बिर्सेको त रहेनछ, त्यो त देखियो नि त। त्यो हामी त्यस दिन त मै त्यहीँ छु, म आफै बुटोलमा छु। हो डाक्टर साहब, तिनै होइन, म त्यही ठाउँमा छु। तर व्यवस्थापन राम्रो थियो, एनडिआलाई रोकेको थिएन, हामी सहज तरिकाले त्यहाँबाट गुज्र्यौँ। तर
ढुङ्गामुढा त भइराखेको थियो त्यहाँ। त्यो हुनु आफैमा सही नभए पनि वास्तवमा अघि पनि मैले भने बुटोलका जनताको त भाग्य र भविष्यसँग जोडिएको प्रश्न थियो त्यो त। त्यहाँबाट राजधानी जानु भनेको त उनीहरूको त गहना अपहरण गरिए जस्तो, चोरले गहना अपहरण गरे जस्तै विषय थियो। कोही पनि कुरूप हुनेपट्टि त हुँदैन, तर बुटोलको सुन्दरता त तत्कालका लागि त खोसियो, यो कुरा त सत्य हो। त्यसको प्रतिक्रियामा त्यो कुरा आएको रूपमा त्यसलाई आम रूपमा बुझियो, त्यसलाई ठुलो विषय बनाइएन, कुरा सिद्धियो। तर बिर्सेको त रहेनछ बालुवाटारले त्यो कुरा त। त्यसपछि उनीहरूले के भनेपछि यसको मतलब के भने यही ग्याङले शङ्कर पोखरेलमाथि दुर्व्यवहार गरेको रहेछ भन्ने यिनीहरूको बुझाइरहेछ। अब त्यहाँ पनि त्यही कुरा भयो। अब यो चाहिँ जस्तो मन्त्रीका के जाति भन्ने कुरा छ नि, वास्तवमा यो मन्त्री सन्त्री भन्दा पनि यिनीहरू भिजिलान्ते हुनुपर्छ। भिजिलान्ते भनेको शक्तिसँग जोडिएको मान्छेले नै त यस्तो हरकत गर्छ नि। अरूले गर्नु तीन लाठी भेटिहाल्छ नि। सुरेन्द्र पाण्डेमाथि चाहिँ हुलुजत गर्दा बाहिरिया मान्छे आयो भने भेट्दैन डन्डा ती। कसले गर्न सक्ने? त्यो कसले गर्न सक्छ? हामी गर्न सक्छौँ त्यस्तो काम? त्यो त भिजिलान्तेले नै गर्छ। भिजिलान्ते को हुन्छ भन्दा सत्ता वरिपरिका मान्छेहरू नै हुन्छन्। त्यो त देखिन्छ नि। अब सत्ता वरिपरि को हुन्छ त भन्दा त्यसमा पनि अहिले त सत्ताको वरिपरि को हुन्छ भन्दा जसले मस्ती मार्न पाएको छ, जो खानेपिनेसँग जोडिन्छ। अरू मान्छेले त त्यहाँ गएर त्यो गर्ने अहिले अवस्थै छैन नि। कसले गर्छ अहिले? अन्त जस्तो भनौँ न, त्यहाँ सुरेन्द्र पाण्डेमाथि गरे, अब भोलि विराटनगरमा ईश्वर पोखरेल जान्छन्, त्यहाँ त्यस्तो प्रतिक्रिया उत्पन्न हुन्छ। अब यो त श्रृङ्खला सुरु भयो। त्यो त स्वतः छ नि। तपाईँले नराम्रो गर्नु हो भने त तपाईँलाई मैले राम्रो गर्ने भने सबै मान्छे त गान्धी हुँदैनन् नि। अब भनेपछि नेकपाको आम कार्यकर्ताको भविष्य उज्जवल छ त डाक्टर साहब? अब हान मुङ्री मार मुङ्रीमा अब मेरो नेता तेरो नेता भनेर टाउको फोडाफोड गर्नुपर्ने अवस्था आइसकेपछि अब त सिद्धिको नि। यिनीहरूको त कस्तो हुन्छ भने यिनीहरू विभाजित भएनन् भने पनि यो तुस रहिरहन्छ। आखिर त निर्वाचनमा त जानै पर्यो। भोलि चुनावमा उम्मेदवार उठ्दा आफ्नो पक्षको उठेन भने त त्यहाँ फेरि अन्तर्घात हुन्छ हुने देखिसक्यो। कृष्णप्रसाद भट्टराईलाई जसले बेआब्रु पराजित गरायो भने अब यी त के प्रसाद हुन्छ यिनीहरू? भनेपछि नि डाक्टर साहब, यिनीहरू मिलेर बस्नुमा यिनको भलो छ कि जुटेर बस्नुमा भलो छ कि जुटेर बसेर सधैँ झगडा गर्नुमा भलो छ कि फुटेर आफ्नो आफ्नो बाटोमा लाग्नुमा भलो छ त? अब त्यहाँ पुगौँ हामी। होइन, अब विभाजनलाई त कहिले पनि सराहना गर्न सकिँदैन। कुटपिटलाई तर सँगै बसेर पनि जहिले पनि घरमा झगडा हुन्छ भनेपछि डिभोर्स त दिनैपर्छ बुढाबुढीले। अब तपाईँ देख्नु भएन डिभोर्स गरेको भन्थे होइन त हास्य कलाकार मनोज गजुरेलको? जब मनोज गजुरेल कोभिड भए सबभन्दा पहिला उनकै श्रीमतीले आफ्नो चासो व्यक्त गरिन् कि गरिनन्? त्यस कारणले यो डिभोर्स गर्ने भन्ने कुरा तपाईँको मनको लड्डु मात्रै हो। डिभोर्स गरे पनि मनमा खाटा त हृदयमा खाटा त रहिरहेको हुन्छ। त्यस कारणले यिनीहरूलाई अहिले चाहिँ स्वार्थले गर्दा, अहिले पदले लालचले गर्दाखेरि यिनीहरूमा यो किसिमको भूत सवार भएको भए पनि यिनीहरू फुट्नुमा त यिनीहरूको कल्याण छैन नि। यो थाहा छ यिनीहरूलाई पनि? यो चिज त अब स्वार्थले त मान्छेले सबै कुरा बिर्सिन्छ। जस्तो मैले एड्सको उदाहरण दिएँ नि अस्ति, तपाईँलाई थाहा छ एड्सले कस्तो असर गर्छ। तर यौनजन्य गतिविधिहरू त रोकिँदैनन्, संसारमा रोकिएका छैनन्। प्रस्टिट्युसन त घटेको छैन। नेपाल काठमाडौँमा 20,000 त पुरुष बेस्या छन् भन्ने छ अहिले। पुरुष जिग्लो मेल यस प्रस्टिट्युट अहिले काठमाडौँमा भने फिमेल कति होला? रोकिँदैन। संसारमा तपाईँलाई एउटा होटलको नाम लिन्छु म, लन्डनको हो यो, जहाँ वान अल संरचनामा आबद्ध मानिसहरू न्याकेट हुन्छन्। त्यहाँको म्यानेजमेन्ट पनि न्याकेट, सेफ पनि न्याकेट, वेटर पनि न्याकेट, सबै न्याकेट। त्यो होटलमा खानको लागि 3 वर्षसम्मको सिट अकुपाइड छ भनेपछि यौनमा कत्रो आकर्षण रहेछ त मान्छेको। एड्स छ त्यहाँ, अरू कैयौँ विकृतिहरू छन् त्यहाँ। अब तपाईँ जति पनि अपराध देख्नुहुन्छ भने यौनबाट नै उत्पन्न भएको तपाईँ देख्नुहुन्छ। अहिले तपाईँ यो सोसियल मिडिया तपाईँ फलो गर्नुभयो भने हरेक दिन जस्तो चाहिँ यौनको विषयलाई नै आपराधिक घटना घटिरहेको छ। यस, यौनले नै विषयलाई अपराधमा पुर्याइराखेको छ। लभले पनि अपराधमा रूपान्तरण गरिदिइराखेको छ। यौन हिंसा पनि अपराध नै टुङ्गिराखेको छ। तर यो त कम त भएको छैन। त मान्छेले आफ्नो काल पनि देख्दो रहेनछ भन्ने कुरा त यो नाङ्गो उदाहरण हो नि त। अब यहाँ तपाईँ आउनुहोस्,
यिनीहरू चाहिँ विभाजन हुनाले के हुन्छ भन्ने कुरा तपाईँ काङ्ग्रेसमा गएर हेर्नु हो भने 38 भन्नुहोस् 74 भन्नुहोस् त्यही हो नि स्रोत। त्यसपछि के भयो, गिरिजय प्रसाद कोइरालाको के हाल भयो, अहिले कोइरालाहरू कहाँ पुगिराखेका छन्। माले हुँदा वामदेवको हालत तपाईँ देखिरहनु भएको छ। त्यसपछि तपाईँ राप्रपामा आउनुहोस्, तपाईँ देखिरहनु छ राप्रपाले जति लामो शासन यो 30 वर्षमा अरू कसैले भोग गरेको छैन। 18 सिट छ, कहिले लोकेन्द्र प्रधानमन्त्री हुन्छन्, कहिले सूर्यबहादुर प्रधानमन्त्री हुन्छन्। कमल थापा त विजय गच्छदार सरह मन्त्री भइरहे, देखिरहनु भएको छ तपाईँ। त्यसपछि के भयो, अब मधेसवादीमा आउनुहोस्। पहिलो संविधान सभामा त उनीहरूले 52 सिट जितिराखेका थिए मधेसवादी दलहरूले, हेर्नुहोस् त अहिले उनीहरूको। त्यसपछि दोस्रो संविधान सभामा उनीहरू 11मा आए। अहिले हेर्नुहोस् उनीहरूको छटपटाट, उनीहरूको रोदन। तर झगडा सकिएको छ त, राप्रपाको झगडा सकिएको छ, यो मधेसवादीको झगडा सिद्धिएको छ, काङ्ग्रेसको झगडा सकिएको छ, काङ्ग्रेसको झगडा सिद्धिएको छ त अहिले। अब त्यति देख्दा यिनीहरू अन्धा हुन्, तिनीहरूले देखेको छैन, नेकपामा झगडा छैन त। त्यस कारणले यिनीहरू एड्सबाट चाहिँ सङ्क्रमित हुँदा पनि यौनजन्य अपराधमा चाहिँ आकृष्ट भइरहने जस्तै हुन् क्या यिनीहरू। जसरी यौनकर्मी चाहिँ अहिले भन्नु न, तपाईँलाई थाहा छ अहिले सबभन्दा बढी कुनै व्यवसायमा कोभिडले धक्का दिएको छ भने त्यो प्रस्टिट्युसन नै हो। यसैमा छ, किनभने यहाँ नगइकन नहुने, मुख नजोडिकन नहुने, तर मान्छेलाई अहिले मुख जोड्ने त के, अहिले मान्छेसँग हात पनि मिलाउनु नहुने, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने। सबैभन्दा बढी अहिले यो धक्का पाएको चाहिँ व्यवसाय यो भएको छ। राजनीतिक दलहरूको पनि सबैभन्दा बढी धक्का चाहिँ यो विभाजनले नै दिएको देखिन्छ। काङ्ग्रेस भनौँ न, काङ्ग्रेसले त्यहाँ गएर उभिनुपर्ने, यहाँको काङ्ग्रेस मात्रै कुरा होइन, भारतको काङ्ग्रेसहरू के छ, यसको भन्दा पनि दुरावस्था छ। भारतको काङ्ग्रेस मात्रै होइन, तपाईँ पाकिस्तानको काङ्ग्रेस हेर्नुहोस्, बङ्गलादेशको काङ्ग्रेस चाहिँ बल्ल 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 अगाडि आइराखेको छ। मतलब त्यहाँको आवामी लिग होला, पिपुल्स पार्टी होला, त्यहाँको ट्रेन्ड त काङ्ग्रेस हो, फ्यामिली डाइनेस्टिकल पोलिटिक्स। भारत जस्तो मुलुकमा राहुल गान्धी जस्तो युवा नेताले नेतृत्व सम्हाल्ने भन्ने कुरा त सम्भावना नै थिएन नि। त्यो देख्दा देख्दै पनि, किनभने त्यो डाइनेस्टिक पोलिटिक्स चल्छ त्यहाँ, काङ्ग्रेसले चाहिँ उचित निर्णय गर्न सकेन। काङ्ग्रेस समाप्त भइसक्यो, तर त्यहाँको काङ्ग्रेसलाई मतलबै छैन। यहाँ काङ्ग्रेस समाप्त भइसक्यो, नेकपा समाप्त हुन आँटिसक्यो, तर जसरी यौनकर्मीहरू त्यो यसको खतरालाई देख्दा देख्दै पनि त्यहाँ गएर चाहिँ खण्डिन्छन्। किनभने तपाईँ देख्नु भएको छ यहाँ अहिले पनि यो कोभिडले गर्दाखेरि कैयौँ ठाउँमा जो क्वारेन्टाइनमा बसेका चाहिँ पीडित महिलाहरू हुन्छन्, या त उनीहरूमाथि दुर्व्यवहार भइराखेको छ, होइन भने सुरक्षाकर्मी त्यहाँमाथि गएर घोप्टिराखेको छ। थाहा छैन उसलाई अब के हुन्छ, तर गइराखेको छ। ठ्याक्कै नेपालका राजनीतिक दलहरूको अवस्था मैले तपाईँलाई क्रोनोलोजिकल भने राप्रपाको के भयो, मधेसवादीको के भयो, काङ्ग्रेसको के भयो, तर यो रोगको अन्त्य त भएको छैन। यो रोग त अझ सङ्क्रमित भएर गइराखेको छ। त्यस कारणले यिनीहरू यौनप्रति आकृष्ट भएका, यौन आसक्त जस्तै म देख्छु नेपालका राजनीति। न त यिनीहरूलाई थाहा छैन 7 देखि 17 को अन्तरालमा राजनीतिक दलहरूको कस्तो हरकत भयो, त्यसको परिणाम मुलुकले 17 साल बेहोर्नु पर्यो। 29 वर्ष नेपाली जनताले कत्रो त्याग गर्नु पर्यो, कत्रो बलिदान गर्नु पर्यो, नेताहरूले पनि कत्रो दुःख पाए। फेरि 46-47 सालको परिवर्तन भयो। तर 7 देखि 17 को जुन दुष्प्रवृत्ति हो, 47 देखि यता पनि बदलिएको हामीले देख्नु पाएनौँ। माओवादीको लफडा आयो, त्यसपछि 62-63 को परिवर्तन भयो, संविधान सभाका कुराहरू भए, तर नेपालका राजनीतिक दलको जुन दुष्प्रवृत्ति हो, कलहको, सत्तालिप्साको, फरियावादको, नातावादको, कृपावादको, घुसखोरी, कमिसन तन्त्र, भ्रष्टाचारको एक रति चाहिँ फरक छैन। समान रूपले त्यो चाहिँ अगाडि गइराखेको छ। अब त्यसको जगमा नेकपाले हामीलाई चाहिँ पूर्ण बहुमत दियो, 2/3 को बहुमत नै दियो भने हामी सुशासन र स्थायित्व समृद्धि पनि दिन्छौँ भने हामीले पत्यायौँ। मैले त डे 1 देखि नै आज जे भइराखेको छ योभन्दा अर्को हुँदैन है भनेको थिएँ। कैयौँ मान्छेले मलाई नै लखेटे, एकता नसहने, समृद्धि स्थायित्व नसहने, आफूले पद पाएन भने यस्तो भन्दै हिँड्ने भने यी टपरटु यहाँहरूले। अब के भन्छन् होला यिनीहरू,
यो गणितको समस्या होइन है, यो आचरण र संस्कारको समस्या हो। अब नि डाक्टर साहब, जस्तो त्यही चितवनको, अब म चितवनको कुरालाई यहीँ बिट मार्ने तयारीमा छु, तर जसरी चितवनमा केपी ओली पक्षले आक्रमण गर्यो, केपी ओलीको गुटले आक्रमण गर्यो भनेर सुरेन्द्र पाण्डे लगायत त्यो समूहका मान्छेहरू बोले, त्यहाँबाट फड्किएका सुरेन्द्र पाण्डेले पोखरामा पुगेर फेरि नेपाल पक्षको छुट्टै गुट भेला गरेर के सन्देश दिन खोज्या हुन्? एकदमै गोप्य गुट भेला गरेछन्। फेरि उनी पनि आफू त्यसै गरिराख्ने अनि अर्कोलाई चाहिँ फेरि आरोप लगाइराख्ने कस्तो किसिमको संस्कार संस्कृति हो त्यो? होइन, त्यो त यसलाई अब हामीले चाहिँ बढी विस्तार गर्नुकै कुनै अर्थ छैन, किनभने सुरेन्द्र पाण्डे चाहिँ हात धोएरै केपी ओली सरकारको विघटनमा क्याम्पेन गर्ने मध्येका एक नेता हुन् र उनी त्यही आशय हृदयमा राखेर चितवन पुगिराखेका छन्। र अहिले मैले सुनेअनुसार चाहिँ त्यो बेलासम्म यो हुल उज्जतको प्रक्रिया सुरु भएको छैन, जुन बेलासम्म सुरेन्द्र पाण्डे चाहिँ संयमित अभिव्यक्ति दिइरहेका छन्। जहाँ पुगेर उनले केपी ओली सरकारको भत्सर्ना गर्न थाले, त्यसपछि बाहिर त्यो प्रतिक्रिया उत्पन्न भएको भन्ने छ। भएको त यति त हो नि, उनले लखेटेको, कुटेको, पिटेको भन्ने कुरा पनि त होइन नि, बोलिराखेका छन्। बाहिरबाट मुर्दाबाद जिन्दाबादको नारा, मुर्दाबाद पनि छैन रे त्यहाँ, फेरि केपी ओली जिन्दाबाद भन्ने मात्रै छ। मुर्दाबाद भन्ने पनि छैन। भनेपछि लोकतन्त्रमा त यसलाई त अन्यथा लिने प्रचलन पनि छैन। कालो झन्डा देखाउने, जिन्दाबाद मुर्दाबाद भन्ने इत्यादि गर्ने कुरा लोकतन्त्रमा त्यति अप्रत्याशित कुरा पनि हुँदैन। त्यसलाई शिष्ट संयम तरिकाले प्रस्तुत गरिनुपर्छ भन्ने चाहिँ लोकतन्त्रको मर्म हो। तर थर्ड कन्ट्रीमा त यस्तो हुँदैन। यहाँ त ढुङ्गा मुढा कुटेर पिटेर, किनभने जाँड रक्सी खोया बिर्के भुइँसीको मासु खाएर प्रतिनिधि छानेर पठाइन्छ। जस्तो प्रचण्डकै छोरीले कसरी निर्वाचन जितेकी छिन् त यो उपयुक्त त होइन। तर थर्ड कन्ट्रीको अभ्यास त यही छ। मनी माइन्ड मसलबाट चाहिँ निर्वाचन जितिन्छ। प्रचण्ड, विजय गच्छेदार, उपेन्द्र यादव दोस्रो संविधान सभामा तीनजनालाई कुटेरै जिताइएको हो। उनीहरू तीनजनाले जितेको होइन। जनताले ढोगिरहनु पर्यो उनीहरूलाई हाम्रा मान्ने भनेर। निर्वाचितै नभएको मान्छे यहाँ पटक पटक मन्त्री हुन्छ। युवराज खतिवडा कहिले चाहिँ राजनीतिमा संलग्न छैनन्। दलका सदस्य पनि उनी होइनन्। ढलिमली गरे उनले। लोकतन्त्र अनुकूल होइन नि त यो। तर गरिरहेको हाम्रो अभ्यास नै यही छ। अब त्यसो भने हामी अभ्यासबाट चाहिँ स्वयंलाई परिष्कृत गरौँ। त्यसो भने कहाँ हामी चुक्यौँ त्यसमा डिबेट गरौँ न। किन यस्तो भयो भन्ने विषयमा त्यत्रो डिबेटको म केही पनि अर्थ देख्दिनँ। तर त्यही पक्षले नै सुरेन्द्र पाण्डेमाथि भएको कुराको चाहिँ अलि बढी प्रचार गर्दाखेरि यो अवस्था आएको हो कि भन्ने तर्फ पनि हामी होइन। त्यो त उनीहरूको मनोगत हो नि। सुरेन्द्र पाण्डेमाथि त्यो भयो। सुरेन्द्र पाण्डे भएको हुनाले यस्तो भयो, किनभने सुरेन्द्र पाण्डे चाहिँ प्रचण्ड समूहका हुन् भन्नेतिर विषयलाई लगियो नि त। अब यसलाई यहीँ छोडौँ डाक्टर साहब। अब कहाँ जाऊ भने जसरी सुरेन्द्र पाण्डेमाथि त्यो भयो, कर्णालीमा जब पक्षधरहरूको छुट्टै भेला बोलाइयो, भेला भयो, त्यही दिन नै भएको छ त्यो पनि। अनि यता प्रचण्डले जुन अभियोग पत्र भनिन्छ केपी ओलीको भाषामा, केपी ओली समूहको भाषामा उनीहरू प्रस्ताव भनिरहेछन्। त्यो प्रस्ताव फिर्ता ल्याउन प्रचण्डमाथि दबाब छ। यो सबैतिरबाट आक्रमण गरेर प्रचण्डलाई प्रस्ताव फिर्ता ल्याउन बाध्य पार्ने ओलीको रणनीति हो भनेर फेरि त्यही नै पक्षले भट्टाइरहेका छन्। यो हुनसक्छ डाक्टर साहब यस्तो? होइन होइन, यो जिल्लामा कार्यकर्ता सुरक्षित छैनन्, नेता सुरक्षित छैनन्, माथि तिमी पनि सुरक्षित हुन्नौ भनेर मनोवैज्ञानिक त्रास दिन थालिया हो भन्छन् है डाक्टर साहब। होइन होइन, यो त राजनीतिको एउटा अभ्यास हो नि त। जस्तो पहिलोचोटि पनि केपी ओलीको पक्षमा यहाँ युवा सङ्घ मैदानमा आएको होइन त, के आएको होइन भन्नु त? तपाईँ सम्झना छ नि त, डाक्टर साहब आइराखेको छ नि त। यसलाई अस्वाभाविक रूपमा नलिउँ, सही गलत केमा डिबेट गरौँ। हाम्रो रिकमेन्डेसन के हुन्छ भने तपाईँहरू शिष्ट प्रस्तुति गर्नुहोस्, पार्टीका उपयुक्त कमिटीहरूमा बहस विमर्श गर्नुहोस्, आलोचना आत्मआलोचनाको पद्धतिमा जानुहोस्। कम्युनिस्ट पार्टीबाट त अपेक्षा गरिने विषय त यो हो नि। जब तपाईँ यो क्रसलाई भङ्ग गर्नुहुन्छ भने तपाईँ अराजकताको क्षेत्रतिर प्रवेश गर्दै हुनुहुन्छ, जहाँसम्म यी सब वारदातलाई कुन रूपमा लिने भन्ने कुरा छ। यी चाहिँ यसको प्रभाव त्यहाँ स्वभावतः परेको छ। यसको प्रभाव त्यहाँ परेकै छ। अनि यसको प्रभाव प्रचण्डमा चाहिँ परे जस्तो लाग्छ कि लाग्दैन डाक्टर साहब? जस्तो यो अब फिर्ता लिनुपर्छ, पार्टीलाई मिलाउनुपर्छ, त्याग गर्नुपर्छ। ओलीलाई त पद छोड भनेर प्रचण्डले त्यागको एउटा पाठ सिकाइरहेछन्।
अब पार्टी विभाजनतर्फ जाँदैछ, कार्यकर्तामा नैराश्यता आइसक्यो, अब मैले त्याग गरेर कम्तीमा यो फिर्ता ल्याएर पार्टी जोगिन्छ भने मेरो प्रस्ताव फिर्ता ल्याउँछु भनेर प्रचण्डले त्यो किसिमको मनोविज्ञान तयार भएको र प्रचण्डमाथि त्यो प्रेसर भएको डाक्टर साहबले अनुभव गर्नुभएको छ। होइन, त्यसरी प्रेसर पर्दैन, त्यसरी प्रेसर पर्ने कुरा पनि होइन। यो प्रचण्डलाई प्रेसर पार्नको लागि यो विधि आवश्यक पनि छैन, किनभने प्रचण्डले युद्ध घोषणा गरेका छन्। युद्ध घोषणा जब गरिन्छ भने, जब तपाईँ युद्धमा लड्न गइन्छ भने त्यहाँ मर्ने बाँच्ने कुरा त 50-50 नै हुन्छ नि। आफू सफल भइयो मारिन्छ, आफू सफल भइएन मरिन्छ। युद्धमा त यही हो नि त हुने। अब प्रचण्डहरूले चाहिँ युद्धको फायर खोलिसकेका छन्। अब यो फायरबाट चाहिँ उता घाइते भएका छन्, ओलीहरू घाइते भएका छन्। अब उनीहरू ट्रिटमेन्टको पट्टि छन्। उनीहरू कस्तो डाक्टर लिने होला? उनीहरू चाहिँ फायर खोल्ने पक्षमा छन् कि छैनन् ओलीहरू? होइन, उनीहरूको घाइते भइसक्यो नि त। अब उपचार गर्नु परेन? यो 10 दिनको समय उपचार गर्ने समय अब उनीहरू उपचार गर्नु पर्यो। सन्चो भएर फेरि फायर खोल्छन् यता। होइन, अब उपचार गर्नुको मतलब उनीहरूले चाहिँ ट्याब्लेट खाने हो कि अपरेसन गर्ने हो कि प्रेस्क्रिप्सन लिनु पर्यो, कुन डाक्टर कहाँ जाने, कति एमजीको औषधि दिने हो, मर्ने हो कि बाँच्ने हो, डाक्टरले सबै डायग्नोसिस गर्ने हो नि त। तपाईँको त गोली यहाँ पुगेको छ, मुटुको छेउबाट बाल बस्नुभएछ प्रधानमन्त्रीज्यू, अलिकति देब्रे आउनुभएको त तपाईँको घत्रकै भइहाल्ने, दाहिने भएको हुनाले तपाईँ बस्नुभयो, अब प्यारालाइज हुन सक्नुहुन्छ वा तपाईँको अङ्ग काट्नुपर्ने हुन्छ, के भन्छ डाक्टरले। त्यसपछि उनीहरूले त्यो दबाई चाहिँ अब लिएर त्यो दबाई, अब अहिले चाहिँ अब त्यो दबाई ल्याउनुको मतलब चाहिँ त्यो दबाईलाई यो बैठकमा उनीहरूले प्रस्तुत गर्छन्। अनि यसको असर चाहिँ, यसको मात्रै प्रचण्डमाथि प्रभाव पर्छ। अहिले केही छुनेवाला छैन, योसँग मतलबै छैन। किनभने अब अहिले जुन तल देखिएको छ यो त के भने माथि कमान्डरले युद्ध खोलिदियो, तल मैदानमा चाहिँ तरङ्गित भए सेनाहरू लडिराखेका छन्। जस्तो युद्ध के हुन्छ, युद्धमा त कमान्डर युद्ध लड्न आउँदैन। आधे दिने के जस्तो अफगानिस्तान जस्तो यो दारीवाल के नाम अरे पाकिस्तानमा मारिएको ओसामा बिन लादेनलाई हान्ने अर्डर वासिङटनबाट दिए बराक ओबामाले। तर त्यो जम्मै उनी हेरिरहेको थियो उहाँबाट। 2टा हेलिकप्टर यसरी आइरहेको थियो। इनकेस यो हेलिकप्टर असफल भयो भने तुरुन्तै यसले रेस्क्यु गर्ने। 2टा यसरी आएका, यसरी स्वाइँ हेलिकप्टरबाट आयो। त्यो हेलिकप्टर आएर ओसामा बिनमाथि कारबाही गर्दासम्म पनि पाकिस्तानको सेनालाई पनि थाहा भएन, ओसामा बिनलाई पनि थाहा भएन। त्यो साउन्ड प्रुफ थियो। त्यो पाकिस्तानको एबोटामा भएको थियो। त यो ओबामाले उहाँबाट हेरिरहेको थियो, मैदानमा त सेना लडिरहेको थियो। त यहाँ पनि त्यही हो। प्रचण्डले खुमलटारबाट हेरिरहेछन्, मैदानमा लडिरहेछन्। फायर चाहिँ प्रचण्डले यहाँबाट फायर खोलिरहेछ। अब फायर यिनले खोलिसके। अब यिनीहरूले फायर खोलिसकेपछि उताले प्रतिरोध गर्छन्। अब उताले प्रतिरोध गरिसकेपछि त्यो गोली यता लाग्यो, बल्ल यिनलाई प्रभाव पर्छ। यस्तो कुराले त के प्रभाव पार्छ? अब नि डाक्टर साहब, तपाईँले यिनीहरू उपचार मन्त्री ओली यसअघि 3 गतेको सचिवालयभन्दा अगाडि पनि नेकपामा विवाद हुँदा सङ्खुवासभाको किमाङ थाकातिर लाग्नुभयो। अहिले पनि इलाम ताप्लेजुङतिर प्रधानमन्त्री चाहिँ घुम्न जानुभएको छ। त्यो जरुरी पनि होइन त्यस्तो, यता यत्रो तयारी गर्नुपर्ने। यो प्रधानमन्त्रीले गर्न खोजे के हो भनेर प्रश्न उठ्न थाल्यो कि डाक्टर? टाइम बाइङ हो यो त। यो त तपाईँ भन्दै हुनुहुन्छ, अहिले यति मात्रै तपाईँले भन्नुभयो। अब यहाँ चाइनिज डिफेन्स मिनिस्टर, फरेन मिनिस्टर आउँछु म, त्यहाँ छँदैछ डाक्टर साहबसँग आउने। त्यसपछि यो बैठकै पोस्टपोन भयो भने तपाईँ अचम्म नमान्नु होला। यो त टाइम बाइङ हो नि। राजनीति चाहिँ सोझो रेखाबाट हिँड्दैन नि, यो त बाङ्गो टिङ्गा हुन्छ। अनि यो बिचमा फेरि अरू धेरै चाहिँ बाई प्रडक्टहरू देखिए। जस्तो अघि सुरुमा डाक्टर साहबले ल्याउनु भएको थियो, जो काङ्ग्रेसले 5 वर्ष त बाहिरै बस भनेर जनताले म्यान्डेट दिएका छन्। सानो पार्टी बनाइदिए, काङ्ग्रेसले त्यो सत्तामा आउनुपर्ने जरुरी पनि होइन र यति बेलासम्म काङ्ग्रेसको त्यो अवस्था पनि थिएन। तर 2/3 निकट मत भएको, लगभग यत्रो मत बिपी कोइरालापछि केपी ओलीले नै ल्याउनु भयो होला। यस्तो अवस्थामा केपी ओलीले त्यो निरीह काङ्ग्रेसलाई सत्ता साझेदार बनाऊ, तपाईँलाई 8वटा मन्त्रालय, तपाईँलाई कति भाग चाहिन्छ तपाईँको पुरा गरिदिन्छु भनेर बोलाउनु, यो उहाँको टाक्टिस हो अथवा आफू इतर जो 5 जना छन् उनीहरूलाई धम्की देखाउनलाई केपी ओलीले गर्नुभयो? यो के हो वास्तविकता?
यो त मिडिया प्रोपोगन्डा पनि हुनसक्छ। तपाईँ जति भन्नुभएको छ यो ठ्याक्कै त्यस्तो नभएर। तर ठुला भनिएका मिडियाहरू सबैले लेखे, प्रचण्ड निकट भनिएका मिडियाले पनि लेखे, ओली निकट भनिएका सबैले लेखे डाक्टर साहब यसलाई। होइन अब लेखे पनि त्यो घटना घटेकै हुँदैन भनेर, जस्तो अब चिनियाहरूले नेपालको पश्चिमोत्तर सिमानामा अतिक्रमण गरेको भन्ने कुरा 24 घण्टामै कान्तिपुरले फिर्ता लिएको होइन त? हो डाक्टर। ठुलो मध्यममा पर्छ होइन त्यो? हो। ठुलो सानो कुरा छोडिदिउँ यहाँ। व्यावसायिक निष्ठा भनेको यो देशमा छैन, कोही पनि आफ्नो ठाउँमा छैन यो देशमा। मिडिया अझ छैन। मलाई के लाग्छ भने यो मिडियाबाजी हो। जस्तो हामीले हेर्ने भने त मैले मेरो हिजो चाहिँ काङ्ग्रेस पार्टीका प्रवक्तासँग नै भेट भएको थियो अनामनगरमा। उनीहरूले यो यतातिर उनीहरूको चासो नै छैन। एक प्रवक्ता त जिम्मेवार मान्छे हो नि। मैले बिहान चाहिँ खाँडको मैले आफ्नै कानले सुने प्रतिक्रिया। हामीलाई त प्रतिपक्षमा बस्नको लागि जनताले आदेश दिएको छ, हामीले दाहिने देब्रे कुरा सोचेकै छैन। अब अखबारको कुरा लिएर हामीले धारणा बनायौँ भने यिनीहरूको कुरालाई चाहिँ हामीले धारणाको लागि साथ नलिने, अनि यो बयानबाजीको कुरालाई साथ लियो भने फसिँदैन। तर देउबा किन गएका त हुन् नि देउबा? त्यो त संवैधानिक मोलतोल, संवैधानिक नियुक्तिमा मोलतोल गर्न गयो। तर कस्तो अचम्म हुन्छ कि यिनीहरूको जहिले जहिले झगडा हुन्छ नि डाक्टर साहब। पहिला पनि नेकपाको झगडा उत्कर्षमा थियो, त्यही बेला देउबा भालुवाटार पुगेका थिए। अहिले पनि ठ्याक्कै जुन बेला झगडा छ त्यही बेला म देउबा चाहिँ मोलमलाई गर्न बालुवाटार पुग्दिने। यो बाघ कराउनु, बाख्रो हराउनु, कुखुरा हराउनु, चिलाउनु भने जस्तै हो कि के हो भन्ने कुरा बुझ्नै सकेन क्या डाक्टर। अनि यो त विश्वसनीयताको सङ्कट हो। यो नेपालका नेताहरू घुस खाँदैनन्, मोलतोल गर्दैनन्, पदखोर छैनन् भन्यो भने कसैले पनि पत्याउँदैन। यिनीहरू घुसखोर नै हुन्छन्, यिनीहरू भ्रष्ट नै हुन्छन्, यिनीहरू पदलोलुप नै हुन्छन्। जस्तो अहिले प्रचण्डले ठुल्ठुलो स्वरले यो पदको झगडा होइन भनेका छन्, यो विचार सिद्धान्तको झगडा होइन हो भनेका छन्। कसले मान्छ ल भन्नु त? एकजना मान्छेले मान्छ त यो कुरा? त्यस कारण यिनीहरूको त विश्वसनीयता नै यिनीहरूको गुम भइसक्यो। जस्तो त्यहाँ किनभने संवैधानिक व्यवस्था अनुसार पनि संवैधानिक नियुक्तिमा चाहिँ प्रमुख प्रतिपक्षीय दल चाहिँ एउटा अङ्ग हुन्छ त्यहाँ। त प्रधानमन्त्रीले त्यसलाई लिएर सल्लाह मस्यौराको एउटा बैठक राखेको हुनसक्छ, नराखेको पनि हुनसक्छ, तपाईँले भने जस्तो पनि हुनसक्छ, तर यस्तो पनि त हुनसक्छ। जे पनि हुनसक्ने कुरा भयो। तर कतिपयले के भन्छन् भने ओलीले विभिन्न ट्याक्टिक्सहरू प्रयोग गर्नुहुन्छ। कहिले पार्टी फोडिदिन्छु, मसँग चाहिँ पार्टी फोड्ने अध्यादेश ल्याउनु हो नि, त्यो त देखेकै कुरा हो नि, राष्ट्रपतिले जारी पनि गर्नुभयो। अध्यादेश ल्याउनुहुन्छ, कहिले प्रमुख प्रतिपक्षको नेतालाई बोलाएर सत्ता बार्गेनिङ पो हो कि भन्ने जसरी बाहिर देखाइदिनुहुन्छ। कहिले के गरेर आफ्ना विरोधीहरूलाई थर्काउने, धम्क्याउने, त्रासमा चाहिँ नि तनावमा बस्ने अवस्था सिर्जना गरिदिनुहुन्छ भन्छन्। यो साँचो हो डाक्टर साहब? अनि खुमलटारमा यो कोटेश्वरमा 5 जनाको समूह प्रवक्ताको बोलीचालीलाई आधार मान्ने हो भने त तपाईँले भन्नुभएको कुराको त पुष्टि म देख्दिनँ कहीँ पनि, एक रति पनि हुने देख्दिनँ म। यस्तो तपाईँहरूले बोल्नु हुँदैन। मैले ओलीलाई सुनपानी छर्किदिन खोजेको होइन, तर ओली त्यस्ता हुन् भन्ने जान्दै अनि किन यो ट्याक्टिस लिएर आउँछन् त यिनीहरू? अध्यादेशको तपाईँ कुरा गर्नुहोस्। यो अध्यादेश त प्रचण्ड, विद्या भण्डारी, केपी ओली मिलेर उपेन्द्र यादवको विरुद्ध ल्याइएको हो नि। यसलाई चाहिँ अन्टसन्ट कुप्रचार गरेर केपी ओलीको टाउकोमा हालियो र तुरुन्त यसलाई लिएर चाहिँ सचिवालयको बैठक बस्ने कि म पेरी डाँडामा वैकल्पिक बैठक राखौँ भनेर प्रचण्डले धम्क्याएपछि बाध्य भएर सचिवालयको बैठक बोलाइयो भन्ने कुरा प्रचार गरियो। त्योसम्म कुरा ठिकै छ। त्यसपछि जब सचिवालयको बैठक बालुवाटारमा सुरु भयो, तत्क्षण अध्यादेश सदर गरेको कागज राष्ट्रपति भवनबाट त्यहाँ पठाइएपछि प्रवक्ताको प्रतिक्रिया मैले लाइभ सुने। हामी बैठकमा बसिराखेका थियौँ। बस्दै राष्ट्रपति कार्यालयबाट अध्यादेश सदर गरिएको सम्बन्धी कागज आइपुगेको हुनाले यसमा छलफल गरिरहनु आवश्यक भएन, पार्टी एकतालाई अझ बलियो बनाउँदै अघि बढ्नुपर्छ भन्ने निर्णय सचिवालयले गरेर आजको बैठक सम्पन्न गर्यो भन्ने कुरा मैले आफै लाइभ सुने। किन यो यदि केपी ओलीले एक्लै
आफ्नो पार्टी विभाजन गर्ने समेत दुराशयबाट यो अध्यादेश ल्याइएको थियो भने तपाईँले यस्तो काम किन गरेको भनेर त्यहाँ गम्भीर आलोचना किन नराखेका त? जहिले पनि यिनीहरू मिटिङको नाटक गर्छन्, जब मिटिङ बस्छ अनि केपी ओलीले एक थोक भन्छन्, मिटिङ सकिएको घोषणा हुन्छ, यिनीहरू जुरुक उठेर बाहिर आउँछन्, ठ्याक्कै उल्टो कुरा गर्छन्। जुन तपाईँले सोध्नु भएको छ पार्टी फुटाउने भने इत्यादि भन्ने कुरा, हामीलाई भनिएको चाहिँ के भने यो केपी ओलीले भनेको भनेर। केपी ओलीको भनाइ चाहिँ के हो भने यो प्रचण्डले भनेको। अब हामीले कसले अब कसले चाहिँ भने होला त यो? अब प्रचण्डलाई पत्याउँ, प्रचण्ड झुटो बोल्नमा झन् नाम चलेका छन्। अब केपी ओलीलाई पत्याउँ, उनी त सकुनी नै भइहाले। प्रवक्तालाई पत्याउँ, केपी ओलीले प्रवक्तालाई मान्नेकै छैनन्। अनि अब त्योभन्दा पनि प्रवक्ताले त के भने भन्दाखेरि मैले प्रधानमन्त्रीलाई 6 महिनादेखि भेटेको छैन। पार्टी अध्यक्षको विचारलाई जनसमक्ष सम्प्रेषण गर्ने अधिकारी भनेको प्रवक्ता हो। 6 महिनादेखि पार्टीको अध्यक्षलाई भेटेको छैन भने उनी कसरी प्रवक्ता भए त? भनेपछि उनी प्रचण्डको मात्रै प्रवक्ता भए। प्रचण्डको प्रवक्ता पार्टीको प्रवक्ता हुन्छ? प्रचण्डको प्रवक्ता मात्रै सीमित रहँदै नारायण काजी जस्तो हाइटको मान्छेले नेकपाको प्रवक्ता भइरहन मोरल्ली सुहाउँछ? उनको विगत तपाईँ हेर्नुहोस्, डाक्टर गोविन्द केसी प्रकरणमा उनले राजीनामा दिएको छ। अनि यो त्यो राजीनामा दिन लायक प्रकरण हो कि यो हो मलाई भन्नु त? तपाईँसँग म चाहिँ प्रश्नोत्तरमा बसिरहेको छु होइन? तपाईँले यस्तो यस्तो प्रश्न मात्रै मलाई गर्नुहुन्छ, जुन प्रश्न मेरो बुतामा छैन भने तपाईँले मलाई भनाउन खोजेको चाहिँ के हो भन्ने कुरा आउँछ कि आउँदैन? 1 सोध्नुहुन्छ हुँदैन, 2 सोध्नुहुन्छ हुँदैन, अनि यो गर्न खोजेको चाहिँ के हो भन्ने आयो नि त विषय। भने चाहिँ 6 महिनादेखि पार्टी प्रवक्ताको जागिर खाइराखेका छन् नारायण काजीले। तर त्यो पार्टीको अध्यक्षसँग ती प्रवक्ताको 6 महिनादेखि भेटघाट छैन भनेपछि उनले कसरी विचार सम्प्रेषण गरे भने सबै हावा कुरा सम्प्रेषण गरेको रहेछ भन्ने कुरा पुष्टि भयो कि भएन? उनीहरूलाई लाज हुँदैन? एको लज्जा त्याज्यति सर्वत्र विजय भवेतम भनेको यही हो। अब नि डाक्टर साहब, अब हामीले केही दिन यता समाचार हेरिरहेछौँ, प्रचण्डलाई प्रस्ताव लिन फिर्ता लिनलाई ओली निकट मानिनेहरूले बारम्बार प्रचण्डसँग भेट गरिरहेछन्। विष्णु पौडेलले अनुरोध गरे, सुभाष नेमाङले अनुरोध गरे, विष्णु पौडेलले त अवस्था गम्भीर छ पनि भने, प्रचण्डले केही त्यान्द्रो बाँकी छ अझै पनि भने, एकता टुटिसकेका छैन पनि भने। अब के देख्नुहुन्छ डाक्टर साहब, 13 गतेसम्म यो यस्तै जाने अनि 13 गतेपछि यिनीहरू मिलेर कहिलेकाहीँ त नराम्रो कुराले राम्रो पनि बनाइदिन्छ, प्रचण्डले दिएको सुझावले राम्रै पनि होला, हामी आशा गरौँ कम्युनिस्ट पार्टी सबभन्दा ठुलो पार्टी मिलेर गएपछि देश विकास होला, स्थिर होला, त्यो एउटा छँदैछ। के देख्नुहुन्छ डाक्टर साहबले अहिलेसम्मको यो सिन हेर्दाखेरि यिनीहरू अब फेरि एक ठाउँमा आएर मिलेरै जाने 13 गतेपछि अवस्था सामान्य हुने देख्नुहुन्छ? होइन, यो 49-51 छ होइन? अब 51ले काम गर्यो एकता रहन्छ, फेरि 51ले काम गर्यो एकता भत्किन सक्छ। किनभने यो विचार सिद्धान्तको कुरा होइन। विचार सिद्धान्तको कुरा हुन्थ्यो भने हामी सही आकलन गर्न सक्थ्यौँ। जस्तो हो यो संवैधानिक पदहरूमा भागभण्डा गर्ने कि नगर्ने, निजीकरणलाई के गर्ने, उदारीकरणको के हुने, एमसिसी पारित गर्ने कि नगर्ने, औद्योगिकरणको प्रक्रिया कस्तो हुनेमा विवाद भए एउटा न एउटा धारणा बनाउन सकिन्थ्यो। यो त त्यहाँ छैन नि त। प्रधानमन्त्री राजीनामा दिने कि नदिने, अध्यक्ष छोड्ने कि नछोड्ने, अध्यक्ष 1-2 मध्ये एक पदमा बस्ने कि नबस्ने, यस्तोमा छ नि त झगडा। अब त्यसपछि केपी ओलीले के भने यी यति गम्भीर आरोपहरू म माथि लागे, यदि यसको पुष्टि हुन नसक्ने हो भने प्रचण्ड पन्छिनुपर्छ। यदि मैले पुष्टि गर्न सकिनँ भने मेरो राजनीतिक भविष्य चाहिँ सिद्धियो। यहाँ छ नि त नेपाली जनता, नेपाली क्रान्ति, नेकपाको भाग्य, भविष्य, लाखौँ लाख कार्यकर्ताहरूको स्वार्थ त यहाँ गाँसिएन। तर नि डाक्टर साहब, जस्तो यो भनियो, यो आयो, जस्तै अलिकति म फ्ल्यासब्याकमा जाँदाखेरि एमाले फुटेर मालेर एमाले बन्दाखेरि तिनै प्रदीप नेपालले खुला मञ्चबाट वामदेव सबैभन्दा बढी भ्रष्टाचारी, नेपालको 1 नम्बर भ्रष्टाचारी भने। पछि पार्टी मिल्दा वामदेवको सल्लाहकार पनि भए मन्त्री हुँदा। राजनीतिमा यस्तो भनिने र गरिने त चलिरहन्छन्। अहिले प्रचण्डमाथि ओलीले लगाएको आरोप, ओलीमाथि प्रचण्डले लगाएको आरोप, यो सबै बिर्सेर एक ठाउँमा आएर नेकपा चाहिँ सबल नेकपा हुने सम्भावना त छ नि, होइन र डाक्टर साहब? सबल निर्बल भन्ने कुरा अर्कै हो। यिनीहरू सबलीकरणको बाटोमा त छँदै छैनन्, मैले भनि नै सकेँ। किनभने यो बाटोबाट शक्तिको क्षयीकरण हुन्छ, सबलीकरण हुँदै हुँदैन, सिद्धिहाल्यो।
तर यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा भएको हुनाले यिनीहरू जस्तो किसिमको सम्झौता, जस्तो प्रदीप नेपाल एउटा सानो स्वार्थको लागि 10-20 लाख रुपियाँको कुरा त होला, त्यहाँ अरू के हुन्छ, त्यहाँ क्रान्ति छैन, केही छैन, यहाँ सब त भ्रान्ति जनतालाई मूर्ख बनाउने कुरा न हो, सबै बस्ने हो, खाने हो, आफ्नो स्वास्नी छोरी बुहारीलाई मालामाल, यति हो कुरा त भनेपछि त्यस्तो भन्न सक्ने मान्छेले त्यही वामदेवको राजनीतिक सल्लाहकार भएर जहाँ प्रदीप नेपाल बस्छन् भनेर त्यत्रो जनयुद्ध गरेर आएका प्रचण्ड तिनै केपी ओलीको झोला बोक्न सक्छन् भने यिनीहरूले गति छोड्ने सबैभन्दा तल्लो अवस्थामा पनि आफ्नो स्वार्थ मोलतोल गर्छन्। यिनीहरूको आचरणबाट यही देखिन्छ। त्यसकारणले यिनीहरू, किनभने कुनै, मैले अघि भने नि, यो कुनै विचार सिद्धान्त, घनश्याम भुषालले भनौँ, योगेश भट्टराई भनौँ, कस्तो कस्तो भन्थे त उनीहरू, कहाँ छन् त उनीहरू अहिले? अब नीतिगत कुनै भिन्नता छ त? निजीकरण, उदारीकरण, चर्का चर्का भाषण हिजो त्यो कालापानी अनि मर्चवार अनि मार्च पास गरेका ती योगेश भट्टराई छन् त केही कुरा। योगेश, हाम्रो यो घनश्याम भुषाल जस्तो एक्सपोजर भएको नेताले जब एउटा 50,000 मेट्रिक टन, 50 लाख मेट्रिक टन मल पनि ल्याएर वितरण गर्न नसक्नु भनेको त लज्जास्पद कुरा होइन? यिनीहरूले साँच्चै मलको फ्याक्ट्री खोलेर मल वितरण गर्नु पर्यो भने यिनीहरूको बुताड हुने रहेछ त। तर उनीहरूलाई कुनै किसिमको लज्जाबोध छैन। किन? एक लज्जा त्याज्यम सर्वत्र विजय। कोही मान्छे दिगम्बर छ भने उसलाई के देखिन्छ के देखिँदैन भन्ने कुराले छुन्छ त। नाङ्गा बाबाहरू आउँछन् नि शिवरात्रिमा, 4-5 महिना नै बाँकी छ, तपाईँ हेर्न जानुहोस् त्यहाँ नाङ्गा बाबा कस्तो हतियार लिएर बसेका हुन्छन्। तिनीहरू लाज होला त? लाज त त्यो नाङ्गा बाबालाई ढोग्न जाने हाम्रा दिदीबहिनीहरूलाई हुनुपर्ने, उनीहरूलाई पनि लाज हुँदैन। किनभने धर्मको आवरण त्यहाँ भिराइदिएको छ। नाङ्गा बाबाको गुप्ताङ्ग दर्शन गर्नु कुनै धर्मसँग जोडिएको कुरा हुन्छ? त्यसरी धर्मको परिपालन हुन्छ। तर धर्मभिरुहरू यसैलाई पनि फेरि धर्मविरोधी कुराको रूपमा चित्रण गरिदिँदा हुन्। त्यस कारण यिनीहरूले जे कुरा भनिराखेका छन् यसलाई जसरी हामी चाहिँ विश्लेषण गरिराखेका छौँ, उनीहरूको विचारमा त यो कम्युनिजमको विरोध होला, कम्युनिस्ट पार्टीको विरोध, उनीहरूको विचारमा त यस्तो होला नि त। तर उनीहरूको इन्टायरली उनीहरूको भाग्य, यिनीहरूको स्वार्थ यो कुरामा अभिव्यक्त हुन्छ। उनीहरू मान्न तयार छैन। हामीलाई प्रश्न उठाउने प्रचण्ड जस्तो महानायक, केपी ओली जो 14 वर्ष चाहिँ जेल बसेको, अब भनिदिन्छन् 14 वर्ष कि यसैको लागि बसेका हुन् त? प्रचण्डले जनयुद्ध यसैको लागि गरे हुन् त? लडाकाहरूले यसैको लागि ज्यान बलिदान गरेका हुन् त हिजो? त उनीहरू त अहिले त कोही गाई पालेर बसेका छन्, कोही गिटी कुटेर बसेका छन्, कोही मलेसियामा सेक्युरिटी गार्ड छन्। हिजो पनि एउटा चाहिँ मरिरह्यो भन्ने सुन्थेँ म, मलेसियामा कसै ज्यान पालिरहेछन्। त्यसैको लागि हो त जनयुद्ध गरे? खोइ त, जनयुद्धको त लक्षणै आएन। आफ्ना छोरी बनाएछ, कसैले स्वास्नीलाई बनाएछ, कसैले छोरीलाई बनाएछ, कसैले बुहारीलाई बनाएछ। यसैको लागि जनयुद्ध गरे त यिनीहरूले? यही हो त विषय, यही हो कम्युनिजम। अब यस्तैमा तपाईँ सिद्धान्त र विचारको यो विषय हो भनेर तपाईँहरू नै फेरि डेन्टिङ पेन्टिङ गरेर जनतालाई चाहिँ मिसलिड गराइरहनु भएको छ। फेरि अचम्म त यहाँ छ। तर डाक्टर साहब, अब मैले भन्न खोजेँ नि, जस्तो यो विवाद यहाँसम्म, यो तहसम्म पुग्यो, अब के हुन्छ त्यो त पर्खर हेरको अवस्थामा छ। प्रचण्डलाई ओली पक्ष भनेका, ओली निकटका मान्छेहरूले प्रस्ताव फिर्ता लिन त निरन्तर चाहिँ सुझाव दिइरहेछन् नि। सकेसम्म 2टा अध्यक्षको एउटै बनाऊ भनिरहेछन्। त्यो हुने सम्भावना पनि छ भनेर आइरहेको छ। छँदै छ त, किनभने यो विचारको लडाइँ होइन नि त, यो स्वार्थको लडाइँ हो नि त। त्यहाँ त्यस कुराको सम्पूर्ण कुरा कि जस्तो भनौँ न, भ्रष्टहरूलाई, बिचौलियाहरूलाई, दलाल नोकरसाहरूलाई संरक्षण गराउने काम भयो प्रधानमन्त्रीबाट, यो कुरा छ होइन? अनि यो काम प्रचण्डले गरेको छैन। त्यसो भने कसको घरमा उनी डेरा बसेको छु भन्छन् त? यो काठमाडौँ उपत्यका कुरूप र बर्बाद बनाउने को? यो जुन कृषि मल समयमा नल्याएर 80% नेपाली कृषकहरूको पेटमा लात हान्ने को? अब प्रचण्डमाथिको ओलीको प्रस्तावमा यी कुरा आउला नि होइन र? यसको क्रोनोलोजी सुन्नुहोस्। बाबुरामले के भनेका छन् भने एकलौटी के प्रचण्डले 20 अरब रुपियाँ घोटाला गरेको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ भनेको छ। प्रकाण्डले भनेको छ तपाईँको 41 अरब उनको युएमा ब्यालेन्स गरेको जुन पैसा हो, त्यो पैसा कहाँबाट आएको हो भनेको छ। त्यसपछि मेलम्चीको कुरा, त्यो मै भन्छु, मेलम्चीको अन्तिम भुक्तानी दिन बाँकी थियो 36 करोड। तर
पानी माफियाहरूको 4 अरब व्यवसाय हुँदो रहेछ काठमाडौँमा। तिनीहरूसँगको मिलीभगतबाट जबरजस्ती सिएमसी कम्पनीलाई इटाली भगाइयो र नयाँ टेन्डर गरियो। 36 करोड भुक्तानी दिएको अवस्थामा काठमाडौँ उपत्यकामा पानी आइसक्नेमा नयाँ टेन्डर गरियो 2 अरब 52 करोडको। त्यति बेलाको ठाकुर भन्ने चाहिँ पानी सचिवले नै यो पछिल्लो होइन अघिल्लो कुरा उनले आफै भनेको छ। 36 करोड कुरा मैले सुनेकै त्यहीँबाट हो। 5% मात्रै काम हुन बाँकी छ। थर्काएर यिनीहरूले इत्यादि गरेर यसलाई यहाँबाट त्यहाँबाट भगाए। यो कुरा त्यहाँ आउँछ। र अरू जति पनि व्यतिथि विकृति लडाकुको चाहिँ कति 34 अरबको कुरा छ। अख्तियार प्रेसको फाइल छ। यो त केपी ओली त समाएर बस्यो होला। त्यही त क्रोनोलोजी आउँछ। म भन्दै क्रोनोलोजिकल पो भन्दैछु। त्यसपछि बालुवाटारमा के भएको भन्ने कुरा आउँछ। माता तीर्थको 154 रोपनी जग्गा बाबुरामका पालामा व्यक्तिको नाममा दर्ता गरिएको रहेछ। बालुवाटार आफैमा मलाई लाग्छ बाबुराम पनि छन्, माधव नेपाल पनि छन्। यो के हो भन्ने कुरा आउँछ। देख्नु भने एक ढाकर भयो कि भएन? अहिले के आरोप छ र केपी ओली? यसको तुलनामा त केपी ओली माथि के आरोप छ र? किनभने यसको फाइल त अख्तियारमा पनि छ। अनि यो आउने बित्तिकै प्रचण्डले आफै यो हटाइहाल्छन् नि। अब त्यो आउने बस सम्भावना बढी छ। के छ र आउने? के आउँछ त्यो बाहेक? तपाईँ भन्नु न के आउँछ तपाईँलाई? प्रचण्डलाई अरूले कसैले भेट्नै परेन, फिर्ता ल्याऊ भन्नै परेन। के को फिर्ता? त्यसपछि अनि चोर मौसेरे भाइ हुन्, तरवार बेचर घिउ बेचौँ अनि एउटा कार्यदल बनाऊ भन्छन्। अनि फेरि यिनी 6 जना छन् नि त्यहाँ लाउकेहरू। तिनै 6 जना राखेर नयाँ कार्यदल एउटा संयुक्त कार्यपत्र बनाउँदा कमरेड हो भन्छन्। कमरेडहरूले याके नेति होटलमा बसेर 24 घण्टामा नयाँ कार्यपत्र अनि हामी मिल्यो भनेर हामी प्रतिक्रिया देशी विदेशी प्रतिक्रियावादीहरू फुटाउन खोजेका थिए। सपनालाई आफ्नो चकनाचुर पार्दै हाम्रो गौरवशाली पार्टीले पार्टी एकता कायम राख्दै जनसमक्ष गएर पार्टीलाई अझ भन्नुपडो शक्तिशाली बनाउने, प्रतिक्रियावादीहरूलाई वज्रमुक्का दिने निर्णय भयो। कामरेडो लालस अभिवादन। देशी विदेशी शक्तिले हामीलाई फुटाउन खोजेका थिए। प्रचण्डको भाषा यही आउँछ। अब यो विगत छ। अब यो चोटि के गर्छन् त्यो त ठ्याक्कै यो त भन्न सकिँदैन। अब ठ्याक्कै यो चोटिको कुरा गर्दाखेरि हरिबोल गजुरेल टोपबहादुर रायमाझी अलि सक्रिय रूपमा फुट्न हुँदैन भनेर दुईतिरै भेट गर्ने नेताको रूपमा परिचित छन्। आज पनि उनीहरूले प्रचण्डलाई भेटेको कुराहरू सार्वजनिक भएको छ। उनीहरूले ओलीले गल्ती गरे, प्रचण्डले फिर्ता ल्याउनुपर्छ भन्ने टाइपले साझा निष्कर्ष आउँछ भन्ने तरिकाले बोलिरहेछन् भन्ने कुरा आएको छ। उनीहरू प्रचण्डलाई भेट्न जाँदा प्रचण्डले यसपालि चाहिँ फुटबाट जोगाउन अलि गाह्रो छ, मिल्ने सम्भावना अलिक कम छ, फुट्ने नै सम्भावनातिर अलि उन्मुख छ, फुटिहाल्नुपर्ने अवस्था छ, मिल्न सक्ने अवस्था छैन भन्ने सन्देश दिएर पठाए भन्ने कुरा सार्वजनिक भएको छ। तपाईँसँग मैले कुरा गर्नुभन्दा केही मिनट अगाडि मैले यो कुरा पाएको थिएँ। तपाईँले जुन मिनटमा त्यो कुरा पाउनुभएको थियो त्यही मिनटमा म एउटा सूत्रसँग कुरा गरिरहेको थिएँ। त्यो सूत्रले चाहिँ के भन्थ्यो भने रको जुन चिफको भर्खरै भ्रमण भयो त्यसपछि यो बवन्डर आएको छ र यो करिब विभाजनको दिशामा छ भन्ने छ। अब टोपबहादुर र हरिबोलको यहाँ के हैसियत हुन्छ ल भन्नु त? विचार प्रचण्डले भने कुरा बल पुग्ने स्थिति देखियो। अब के त्यही किनभने यसपालि जोगाउन गाह्रो छ भनेर प्रचण्ड उनीहरू बिचरा यिनीहरूलाई त के टोपबहादुरलाई के थाहा हुन्छ, हरिबोललाई के थाहा हुन्छ, के थाहा हुन्छ यिनीहरूलाई? भनेपछि डाक्टर साहबको सूत्रले भने कुरा चाहिँ सत्य साबित भयो कि प्रचण्डले त्यही भनेका छन् त्यहाँ? होइन अब किनभने प्रचण्डलाई त थाहा छ नि यो किन भइरहेको छ, हरिबोललाई थाहा छ र यो तिमीलाई एउटा मन्त्री दिन चुप लागिहाल्छन् भने सिधीको कुरा। टोपबहादुरको विगत पनि यही छ। यिनीहरू कुनै देश जनताकोसँग सम्बन्धित मान्छे हुन्न यिनीहरू। भनेपछि डाक्टर साहबको सूत्रले भनेको कुरा र प्रचण्डको कुरालाई तुलना गर्ने होइन, यसपालि वारपार सम्भावना छ। अब उनीहरूलाई निर्देशन त्यो हो। अब हुन त पहिलोचोटि पनि यस्तै त भएको थियो। पहिलोचोटिको विवादमा पनि यिनीहरूले फाइट टु फिनिसमा भन्ने थिए अनि चिनिया राजदूत गरेर यस्तो गरिन् उस्तो गरिन् भन्ने कुरा। चिनिया राजदूतकै फेरि प्रसङ्ग आउँदाखेरि आज भर्खर प्रचण्डले फेरि चिनिया राजदूत पनि भेटेका छन्। चिनिया राजदूत प्रचण्ड निवास खुमलटार पुगेर प्रचण्डलाई पार्टी नफुटाऊ मिलेर जाऊ भनेर फेरि भनेर आएकी छिन् रे। यो सञ्जीवनीले कतिको काम गर्ला यसपालि फेरि? होइन अब भनौँ न यो मास्टर प्लान अन्तर्गत यो भएर यिनीहरूलाई फ्यान्तु देखाउँदै यिनीहरू गए गुजेरेका मान्छे हुन्, अब यिनीहरूलाई छुट्टी दिनु नै राम्रो हुन्छ भनेर देशी विदेशी शक्तिले एउटा कृत सङ्कल्प गरेको हो भने त यो त पब्लिक कन्ज्युम्सनको लागि मात्रै आएको कुरा हुन्छ। हामी त खालि यो मदारीको के भन्छ त्यो नचाउनेलाई कसलाई के भन्छ त्यस्तो मात्रै, मदारी नाच्ने त बाँदर हो,
नचाउने त मदारी हो, हामी कठपुतली भनौँ, कठपुतली मात्रै हुने भइरहेका हुन्छौँ हामी त होइन। अब यो चाहिँ उनीहरूको यसरी यिनीहरूलाई एकदमै निकृष्ट सिद्ध गराएर अनि वैकल्पिक एउटा राजनीतिक चाँजो पाँजोतर्फ विषय गइराखेको हो भने वा यो कुरालाई जोडेर पो प्रमुख प्रतिपक्ष र प्रधानमन्त्रीले बा यस्तो छ स्थिति किन त्यहाँ उनीहरूले एक्लै पनि कुरा गरेको भन्ने छ। हो, एक्लै पनि कुरा गरे, एमसिसी जोडिया छ यहाँ भन्छन्, दुइटैको स्वार्थ एमसिसी भावनाले त्यो दुर्घटना पनि हुन्छ कि भन्ने मान्छेले अलिकति आशंका गरेको छ। अब मेरो अमेरिकाबाट आएको रिपोर्टिङ अनुसार त जो बाइडेन जो अमेरिकी इलेक्ट प्रेसिडेन्ट हुन् उनी आफै एमसिसीको पक्षमा छैनन् भन्ने छ, मेरो सूत्र चाहिँ त्यो छ। अब हाम्रो त के छ भने विषय एउटा भइराखेको हुन्छ, अर्कै बोलिराखेका हुन्छौँ हामी। अब आफै भनौँ न यो एमसिसी कसले ल्याएको भन्नु त, प्रचण्ड कहाँ गइहाल्छ। अनि यो त 100% उनीहरूले माओवादीले ल्याएको प्रोजेक्ट हो। अब लीलामणि पोखरेलहरू तल 1 हुँदैन 2 हुँदैन भनेर हिँडिरहेको छ। अब उहाँ चाहिँ एलिगालमा के भन्छन्, केपी ओली भ्रष्ट हुन् भन्ने सबभन्दा राम्रो प्रमाण के हो भने उनीहरूले चाहिँ कुलमानलाई नियुक्ति दिएनन्। कुलमानलाई नियुक्ति दिने केपी हुन् र कुलमानलाई नियुक्ति नदिने त प्रचण्ड र वर्षमान हुन् नि त। थाहा छैन सांसद भइसकेको लीलामणि जस्तो मान्छेलाई। ल ठिक छ, उनले नै भनेअनुसार चाहिँ यो केपी ओलीले नियुक्ति नदिएको हो भने अनि त्यसको मन्त्री भएर त्यहाँ हल्लिरहन वर्षमानलाई शोभा दिन्छ। अघि हामीले प्रवक्ताको कुरा गऱ्यौँ नि, शोभा दिन्छ। 6 महिनादेखि पार्टीको अध्यक्षलाई भेटेको छैन, आफू प्रवक्ता अरे पार्टीको, त्यस्तो के अरे अध्यक्षको प्रवक्ता भएर बस्नु। बरु कृष्ण खनाल जस्तो यत्रो युनिभर्सिटीको प्रोफेसर कृष्ण खनाल भने गिरिजाको राजनीतिक सल्लाहकार उनी राजीनामा दिए। यही भएर गिरिजाले पनि 4 महिनामा एकचोटि मात्रै भेट्ने अरे, के छ बाबु भन्ने, त्यति पनि, अरू पनि होइन, के छ बाबु यति हो भन्ने। अनि त्यसको राजनीतिक सल्लाहकार भएर त्यत्रो प्रोफेसर बस्ने त्यो कुनै बस्ने कुरा थियो? लात मारिदिए उनले। यी त त्यतिका पनि रहेनछन्, ठुलो कुरा गरेर हिँड्छन् उल्टै। छोडिदिउँ यिनीहरूलाई, अब चिन्न बाँकी केही पनि छैन, भनेपछि दिगम्बर हुन् यिनीहरू। चिनिया राजदूतको सक्रियता त साँच्चीकै नेकपाको लागि यो भेटघाट हो, प्रधानमन्त्रीसँग भेट्नु सामान्य हो, किनभने रक्षामन्त्री आउँदैछन्, चिनका रक्षामन्त्री आउँदैछन्, त्यो सामान्य हो भनेर भनिएको थियो राष्ट्रपतिसँग। आज प्रचण्डले पनि भेटेपछि त पार्टीकै आन्तरिक मामिलामा हस्तक्षेपै रहेछ भन्ने बुझ्नु पऱ्यो होइन डाक्टर साहब? होइन, अब त्यो त यसलाई त नारायण काजीले नै व्याख्या गरिहाले नि। यदि कसैको डिक्टेसनलाई चाहिँ मानिएन भने त्यसलाई हस्तक्षेप भनिनु हुन्न रे नि त। उनीहरूले त विषयलाई सामान्यीकरण गरे नि। तर मानिनु हुन्न भन्ने सत्य हो, उनले भने नि डाक्टर साहबले जसरी मुखारित गरिदिनु भयो त्यो सत्य हो। तर बारम्बार चाहिँ किन भेटिरहन्छन् त भन्ने प्रश्न उठ्न थाल्यो। यो त जस्तो विकसित मुलुक सभ्य मुलुकमा चाहिँ के हुन्छ भने राजदूतले चाहिँ हेड अफ द स्टेट अथवा हेड अफ द गभर्मेन्टलाई भेट्ने चाहिँ 6 महिनामा एकचोटि एउटा सेड्युल राखेको हुन्छ। हजुर, अब यहाँ त ट्र्याक लाएर चाहिँ राजदूतहरू प्रधानमन्त्री कहाँ चप्पल लाएर पुगिरहेका हुन्छन्, बेडैसम्म पुगिदिन्छन्। बेडैमा पुगिरहेको पनि रेकर्ड छ। अब यहाँ भारतको विदेश सचिव आउँदाखेरि प्रधानमन्त्रीहरू द्वारिकामा लाइन लाग्छन्, लाइन लागेर ढोगिरहेको। अब यस्ता के कुराहरू त भाइ हो। यिनीहरूको यो ल्याकत थाहा पाएको हुनाले अब जहिले पाए तहिले यिनीहरू भेटि पनि रहेका हुन्छन्, आइ पनि रहेका हुन्छन्। चीनको सदासहायता भनौँ अथवा हस्तक्षेप भनौँ, ध्यान भनौँ, नेकपा नफुटोस्, नेकपाको सरकार नगिरोस् भन्नेमा हो डाक्टर साहब। अब त्यहाँसम्म पुग्नुपर्ने भयो क्या हामी। अब त्यो भनौँ भने फेरि कहाँ मिल्दैन भनेदेखि केपी ओली एमसिसी गराउन कृत सङ्कल्पित छन्। त्यस कारणलाई पार्टी फुटाउनु पर्यो भने नि फुटोस् भन्नेपट्टि छन् भन्छन् यिनीहरू नै एकातिर। अर्कातिर अनि केपी ओलीको सरकारलाई कायम गराउन चाहिँ चिनिया राजदूत चाहिँ कम्मर कसेर लागेकी छिन् पनि भन्छन्। एमसिसी त प्रश्न त चिनको विरुद्धमा हो नि त। यदि केपी ओली एमसिसी ल्याउन कृत सङ्कल्पित छन् भने अनि चिनिया राजदूतले यो सरकार बचाउनु पर्ने के स्थिति बन्छ त? केही कुरा मिल्दैन। मिल्ने कुरो चाहिँ के होला डाक्टर साहब? म अन्यलमा परे, जनता अन्यलमा भए यहाँ। अब मिल्ने कुरो चाहिँ कुनै न कुनै रूपमा चीनले हाम्रो राष्ट्रिय स्वार्थको प्रतिकूल हुने गरी तपाईँहरू आउनुभयो भने त्यो चाहिँ राम्रो हुँदैन है भनेको हुनसक्छ। त्यही भएर भेटघाट तीव्र पारे हुनसक्छ। अब त्यो भेटघाटकै कुरा गर्ने पनि जस्तो अब डिफेन्स मिनिस्टर आउने, फरेन मिनिस्टर आउने भन्ने भइरहेछ। स्वभाव त भेट कि राजदूत कन्सर्न यहाँ नेपालको जस्तो राजदूत पद किनेर उहाँ गएर सुत्ने होइन नि त। तर ती राजदूतले हुन त रामचन्द्र पौडेललाई नै भेट्या हुने यसअघि एकपटक, त्यो
त्यो चाहिँ अलिकति यता पनि भेट्छन् है भन्ने पार्नलाई मात्रै हो कि के हो भनेर बुझियो। नेकपालाई जति भेट्छन् काङ्ग्रेसमा पनि विवाद छ, काङ्ग्रेस खाल चाहिँ त्यति भेट्या देखिँदैन। काङ्ग्रेस खाल नि भेट्ने भए यो सामान्य रहेछ भन्ने बुझिन्थ्यो नि डाक्टर साहब। होइन यस्तो हुन्छ, अब तपाईँहरूलाई त्यो कूटनीतिक नर्म्स थाहा नभएको कस्तो हुन्छ भने आखिरी जस्तो पत्रकार त नेसनल इन्टरनेसनल एउटा फ्यामिली जस्तो भयो नि त, भयो कि भएन ल भन्नु त। कुनै इन्डियाबाट अथवा अमेरिकाबाट एउटा पत्रकार आयो भने मलाई भन्दा त त्यसले तपाईँलाई चासो व्यक्त गर्छ नि, किन पत्रकारिताको हिसाबले तपाईँको एउटा फ्यामिली भयो नि त। युनिभर्सिटीको जेएनयूको कुनै एउटा प्रोफेसर आयो भने उसले मलाई सम्झिने भयो। अब काङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टीको एउटा इन्टरनेसनल रिलेसन त पक्कै हुन्छ। मैले कति कार्यक्रममा देख्ने गरेको छु, जस्तो काङ्ग्रेसहरूको गभर्मेन्ट भएका बेलाका मन्त्रीहरू संलग्न कार्यक्रममा इन्डियन एम्बेसडरहरू पनि आएको कार्यक्रम भयो भनेदेखि त्यहाँ उनीहरू चाहिँ एक परिवार जस्तो भएर चाहिँ गन्थन मन्थन गरिरहेको देखिन्छ। अब यही कुरा चाहिँ कम्युनिस्ट पार्टी पावरमा भएको बेला चिनिया विदेश मन्त्री आयो भनेदेखि उनीहरू पनि त्यस्तै किसिमले निकटता चाहिँ व्यक्त गरिराखेको पाइन्छ। यसरी पनि हामीले विषयलाई हेर्नुपर्ने हुन्छ र के हामीले मान्नुपर्ने हुन्छ भने काङ्ग्रेस भारतको र नेपालको काङ्ग्रेसका बिचमा निश्चय नै भातृभावपूर्ण सम्बन्ध चाहिँ छ। त्यसरी नै नेपाली कम्युनिस्ट र चिनिया कम्युनिस्टहरूको पार्टीको बिचमा पनि भाइचारा भनेर त उनीहरूले भनिसके, पूर्ण सम्बन्ध उनीहरूले त्यो स्वीकारेकै छन्। अनि त्यसले अलिकति न्यानोपना अलिकति निकटताको एउटा डोरी त त्यहाँ छँदैछ। यसलाई हामीले चाहिँ अस्वाभाविक रूपमा नलिउँ, यसलाई हामीले चाहिँ एउटा मानवीय नैसर्गिक स्वभावको रूपमा लिउँ। अब नि डाक्टर साहब, अब जस्तो यही प्रसङ्गमा ठ्याक्कै केही समय अगाडि भारतका गुप्तचर प्रमुख आएर भ्रमण पुरा गरेर गए, त्यसपछि नरवणे आए, त्यो त सामान्य प्रक्रिया नै थियो, तर त्यसले अर्थपूर्ण कुरा राख्थ्यो भनेर भनियो पनि। यही बेला फेरि नेकपाभित्र आन्तरिक कलह उत्कर्षमा छ, चीनका रक्षा मन्त्री पनि आउँदैछन्, भारतका विदेश सचिव पनि आउँदैछन्। संयोग हो, यो सामान्य प्रक्रिया हो, अथवा यो इन्टरफेयर हस्तक्षेप नै गर्ने गरी आफ्नो आफ्नो चासो देखेर यिनीहरू आउँदैछन्, कसरी बुझ्ने? होइन, अब उनीहरू आफ्नो स्वार्थ उनीहरूका विषयहरू लिएर आउनुलाई हामीले अस्वाभाविक मान्नु हुँदैन। मैले देख्दा हाम्रो चाहिँ दायित्व के भन्छ भने उनीहरूलाई हामीले कहाँ राख्ने, यसमा हामी चाहिँ जिम्मेवार हुनुपर्छ। घरमा पाउनु नआए त भन्न सकिँदैन होला। तपाईँको घरमा कुनै पनि पाउनु त आउन सक्ने भयो, आइ पनि रहेको हुन्छ, गइ पनि रहेको हुन्छ, तर त्यो पाहुनालाई तपाईँले वेटिङ रुममा राख्ने कि बेडरुममा लैजाने भन्ने कुरा त तपाईँको हातमा हुन्छ नि। तपाईँले त्यो पाहुनालाई बेडरुममा लैजानु भयो भने सबै सम्भावनाहरू त्यहाँ हुन सक्ने भयो नि, त्यहाँ आउनु सामान्य मानौँ। तर कहिलेकाहीँ कुनै गेस्टलाई तपाईँ चाहिँ इन्भाइट पनि गरेको हुनसक्छ, कहिलेकाहीँ त्यो गेस्ट आफ्नै हिसाबले पनि त्यहाँ आएको हुनसक्छ, तर पाहुनाको ठाउँमा बस्नु पऱ्यो। ऊ पाहुनाको ठाउँमा बस्दैन भने तपाईँले उसलाई पाहुनाको ठाउँमा राख्नु पऱ्यो। यसले डिप्लोमेटिक कूटनीतिक रूपमा कुनै अर्थ राख्छ कि? भयङ्कर अर्थ राख्छ। त मैले भने कूटनीति भनेकै के हो त? कूटनीति भनेको चाहिँ आर्ट अफ नेगोसिएसन हो। वाट इज डिप्लोमेसी? आर्ट अफ नेगोसिएसन। आर्ट अफ नेगोसिएसन भनेको के भन्दा तपाईँले आफ्नो मुलुकको स्वार्थको लागि त्यो आर्टलाई कसरी चाहिँ फङ्सन गराउनु, त्यही त हो। तपाईँ एक्लै त तपाईँ केही गर्न सक्नुहुन्न अहिलेको जमानामा। राजनीतिक रूपमा हस्तक्षेप भनेर बुझ्न चाहिँ मिल्छ कि मिल्दैन त्यसलाई? होइन, हस्तक्षेप पूर्ण हो भने त्यसलाई हस्तक्षेप भनेर जस्तो भन्नुहुन्न। माओवादीले जनयुद्ध इन्डियामा बसेर गर्यो, तपाईँले जनआन्दोलन इन्डियालाई बेस बनाएर गर्नुभयो, तपाईँले 12 मुदे इन्डियामा गर्नु, यो हस्तक्षेप हो कि होइन त ल भन्नु? यो तपाईँले चाहेको हस्तक्षेप हो कि उनीहरूले गरेको हस्तक्षेप हो? तपाईँको लागि सम्पूर्ण कुरा हुने गरी सम्पूर्ण कुरा गर्यो भने चाहिँ हस्तक्षेप नहुने, अनि तपाईँ कहाँ आउँदाखेरि चाहिँ हस्तक्षेप हुने। तपाईँ जस्तो नर्थ कोरिया, यो सब कुरा नर्थ सुन्न पनि चाहँदैन नर्थ कोरिया। चाइनाको पनि धेरै हदसम्म यही हो, क्युबाको पनि यही हो। तर तपाईँकोमा त नाङ्गा नाच छ। तपाईँ आफ्नो तालिम देहरादुनमा गएर गर्नुहुन्छ, तपाईँ आफ्नो नेतालाई भारतमा चाहिँ आश्रय दिलाउनुहुन्छ, अनि हस्तक्षेप भयो भने रुनुहुन्छ तपाईँ। यहाँ हामीले खेल्ने ठाउँ दिएर नै उनीहरू खेल्या हो। अनि अन्त हो, तपाईँले बेडरुममा लैजानुभयो गेस्टलाई, तपाईँले गेस्टलाई ड्रइङ रुममा राख्नुभयो भने अनि कसरी तपाईँको गोपनीय कुरा चाहिँ उसले कसरी थाहा पाउँछ? तपाईँको बेडरुममा
तपाईँको श्रीमती के गरेर बसिरहेछ, कसरी लुगा फेरिरहेछ भन्ने कुरा ड्रइङ रुममा बसेको गेस्टले थाहा पाउँछ? तपाईँ त ब्रेड रुन लानु भने त थाहा पाउँछ त्यहाँ त। अब त्यसपछि पारिवारिक विचलन आउँछ। अब तपाईँ रुनुहुन्छ मेरो श्रीमतीलाई फलानाले लगिदियो, लाँदैन त? ठेगाना पनि आउनुपर्छ पाहुनालाई तल। हो नि डाक्टर साहब, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीमा अलिकति म फेरि फर्किएँ। प्रधानमन्त्री केपी शर्मा ओलीले किमाङ थाका जाँदा मेरो राजीनामा मागिरहेका छन्, म कुनै पनि हालतमा राजीनामा दिँदैन भनेर फर्किएको थिएँ त्यति बेला। आज फेरि ताप्लेजुङ पुगे, इलाम पुगे प्रधानमन्त्री, पूर्वी बेल्टमा पुग्दाखेरि उनले मेरो सरकारको लोकप्रियता देखेर आत्तिएकाहरूले चाहिने सरकार फेर्ने कुरा गरेका हुन्, यो कुरा कुनै पनि हालतमा नपत्याउनुहोस् भनेर अर्को अभिव्यक्ति दिएछन्। के साँच्चीकै केपी शर्मा ओलीको सरकारको लोकप्रियताको ग्राफ सगरमाथा छुने गरी आएको र त्योबाट अत्तालिएकाहरूले राजीनामा मागे हुन् अथवा सरकार फेर्ने तयारी गरे हुन् त डाक्टर साहब? होइन, त्यो उनको लोकप्रियता देखेर चाहिँ कोही आत्तिएको, कोही इत्यादि गरेको भए उनले त्यहाँ गएर त्यो रोइरहनु नै पर्ने थिएन नि। किन रुनु पर्थ्यो त्यहाँ उनले? यदि त्यो कुरा सत्य हो भने त्यो रोदन त्यहाँ किन? किनभने यो निर्दलीय व्यवस्था होइन नि, यो त बहुदलीय व्यवस्था हो। यहाँ सरकारको भाग्य र भविष्य दलले निर्णय गर्छ, केपी ओलीले निर्णय गर्छ, उनको भाग्य र भविष्य उनले निर्णय गर्ने हो। त्यो बेहुदा कुरा होइन, यो त दलले निर्णय गर्ने कुरा हो। अनि जब दलले निर्णय गर्ने कुरा उनले त्यहाँ गएर किन त्यो सब भनिरहनुपर्छ? किमाथाङ्कामा गएर पनि त्यो किन भन्नु पऱ्यो? भुन्सामा गएर पनि त्यो किन भन्नु पऱ्यो? त्यसको के अर्थ छ? मैले यहाँबाट केपी ओलीको राजीनामा हुनुपर्छ भनेर केपी ओलीको राजीनामा मैले मागेर केपी ओलीको राजीनामा हुने हो र म राजीनामा माग्ने अथोरिटी हुँ? मैले त उनका राम्रा नराम्रा कामको मात्रै विवेचना, मसँग यति मात्रै अधिकार छ, उनलाई पनि कति मात्रै अधिकार छ भने तपाईँहरूले चाहिँ मलाई जनमत दिनुभएको छ, पार्टीले मलाई चाहिँ नेतृत्वको लागि अगाडि बढाएको छ, पार्टीको इच्छा हुँदासम्म, तपाईँहरूको साथ हुँदासम्म म यो पदमा छु, सदाकालको लागि म यो पदमा छैन। तपाईँहरूको माया ममताले आज मैले यो अवसर पाएँ। डेमोक्रेसीमा भन्ने कुरा यति हो नि। यो भन्नुपर्नेमा डाक्टर साहबले जे सिकाउनु भयो नि, यो सिक्नुपर्नेमा, यो भन्नुपर्नेमा ओली किन अन्टसन्ट बोल्छन् त? उनका बोलीहरू सधैँ अन्टसन्ट किन हुने? किनभने उनीहरूले यो शैली चाहिँ लाई छुट दिए पार्टीभित्र यो हाल जस्तो अहिलेकै उसमा पनि यो कुरामा फोकस छैन नि त। ओम्नीमा, यतिमा बालुवाटारमा, यो प्रिन्टिङ, यो सेक्युरिटी प्रिन्टिङमा, गोकुल काण्डमा, यसमा त 24 घण्टाभित्र के भएको भनेर स्पष्टीकरण नै माग्नुपर्ने स्थिति हो नि। यो बोले जनताले वाह गर्थ्यो होला। गर्नै पर्यो नि। खोइ त त्यो त किनभने उनीहरूको झगडा नै यिनीहरूले जुन भने त्यता होइन नि त। यी त घिउ बेचेर तरवार बेचाउन् नि। तपाईँले यो पदबाट यो भने त त्यो यो जुन प्रचण्डको 19 पेज पेपरको सार त्यति हो। केपी ओलीले त्यो पदबाट राजीनामा यो भनेको हुनाले उनले त्यो रोदन त्यहाँ गरेका हुन्। त्यसको रिफ्लेक्ट त्यो किनभने यो भन्यो नि त, तिमीले राजीनामा दिनुपर्छ, औपचारिक भन्यो नि त। औपचारिक भनेपछि म किनभने उनीहरूले त बहुमत यहाँ क्याप्चर गरिहाले, आफूले यहाँ भन्ने स्थिति नै छैन। 10 दिनको समय मागेर उनले त्यहाँबाट बाहिरिएका छन्, त्यसपछि त्यहाँ गएर रोएका छन्। यी सबै चाहिँ के भने अनर्गलहरू हुन्। यो घिउ बेचुवा र तरुवार बेचुवाहरूको, घिउवालाले तरुवा बेचको कुरा गर्ने, तरुवार बेचुवाले घिउवालाको कुरा गर्ने र उसले घिउ बेच्नेले तरुवार बेच्ने कुरा। प्रधानमन्त्री ओलीको अभिव्यक्ति विवादमा आउनु र यस्ता कुरा बोल्नुको पछाडि उनको वरपरको सर्कल घेरो, जस्तो शङ्कर पोखरेलकै केसको कुरा लिएर सुरेन्द्र पाण्डेको विषयमा सूर्य थापाले बोलेका कुरा, चाहे विष्णु रिमालले बोलेका कुरा, चाहे गोकुल बास्कोटाले बोलेका कुरा, यी सबै कुरा विवादमा आइरहेछन् र यिनैको रिफ्लेक्ट भएर केपी ओली बोल्नुपर्छ। यिनै किचन क्याबिनेट, यिनै सल्लाहकार, यिनै चट्टापट्टा डाक्टर साहबको भाषा सापट्लिने नै यिनैले गर्दा केपी ओली आज यो बोल्नुपर्ने अवस्थामा पुगे हुन् डाक्टर साहब? होइन, यो त हाम्रो छहरा साप्ताहिकको सम्पादक गोपाल छाङछाले रिपोर्टिङ गर्दा चाहिँ मिल्न सक्ने कुरा हो। मैले भन्दा चाहिँ यो मिल्ला जस्तो किन लाग्दैन भने चट्टाबट्टाले चाहिँ मालिकको जुङ्गा बुझेर कुरा गरिराखेको हुन्छ। चट्टाबट्टाले नै मालिकलाई त्यस्तो बनाएको भन्यो भने यो गोपाल छाङछाको रिपोर्टिङ हुन्छ, त्यो अलिकति मिल्दैन। अब अन्तिममा छु डाक्टर साहब, म जस्तो केपी ओलीलाई आपत्ति आइलाग्दा अथवा केपी ओलीलाई ओली इतर समूहले जुन किसिमले प्रहार गर्छ, त्यो बेला केपी ओलीकोतिर चाहिँ योद्धाहरू उग्र रूपमा प्रस्तुत हुन्छन्, बोल्छन्। जस्तै केपी ओलीले वार्ता गर्नलाई विष्णु पौडेल पठाइदिन्छन्, सुभाष नेम्बाङ पठाइदिन्छन् प्रचण्ड कहाँ।
धुम्बाराईमा प्रचण्डले भेट्नुपर्ने तिनीहरूले भयो। बालुवाटारमा अब प्रचण्ड भेटेका छैनन्। तर प्रचण्डको तर्फबाट प्रचण्डको बचाउ गरेर ओलीमाथि प्रहार गर्न रामबहादुर थापा बादलहरू किन देखिन्नन्, जनार्दन शर्माहरू किन देखिन्नन्, हरिबोल, टोपबहादुर, देवेन्द्र पौडेलहरू आज प्रचण्डको पक्षमा किन वकालत गर्दैनन् र प्रचण्डको वारेस भएर वार्ता गर्न किन जाँदैनन्? किन प्रचण्डलाई यस्तो अवस्था आइलाग्यो? किनभने प्रचण्ड एकदमै अवसरवादी छन्। उनले चाहिँ साथीहरूलाई मोर्चाको लडाइँ सकिने बित्तिकै ती छोडी आएको विगत छ। त्यसको एउटा नाङ्गो उदाहरण अहिले यो सचिवालय र अहिलेको यो सचिवालयको हरकतमा पनि जो पूर्व एमालेहरू हुन् उनीहरूको मात्रै साथ सहयोगको छ। अब यी तपाईँले भनेका बादल लगायतकाहरूको यसमा साथ सहयोग केही पनि छैन। र प्रचण्डको यो शैली र हरकतको बारेमा यिनीहरू वाकिफ भइसके। अब धेरै हदसम्म सायद बादललाई पनि बेदखल गर्नेपट्टि यिनी थिए भन्ने सुनिन्थ्यो। टोपबहादुर रायमाझी चाहिँ बाबुरामको समूहमा थिए, तर उनलाई डिपिएम दिने बाहनाबाट चाहिँ डिपिएमको रूपमा त्यहाँ राखे। बाबुरामलाई बहिर्गमन गराइसकेपछि र बाबुरामको हालत खस्ता हुने बुझिसकेपछि अब टोपबहादुर त्यहाँ फर्केर जाने स्थिति रहेन। त्यसकारण त्यसपछि टोपबहादुरलाई पनि उनले छोडिदिए। मणि थापालाई पनि यही गरिदिए। बादलको कुरा मैले भनिहालेँ। हरिबोललाई अब हरिबोलको कुरा हरिबोललाई निकाले नि त अस्ति, कुनै काम थिएन। अर्को त्यो उसलाई पनि निकालेको छ, त्यो के नाम अरे त्यो कपिल वस्तुतिरको खनाल चन्द्रप्रकाश खनाल तिनलाई पनि निकालिराखेको छ होइन। अब मणि थापा जनार्दन पनि बोल्नै छाडे। मैले अब जनार्दनले बोले नि त। उनले त के भने महासचिव बोलाइन ठिक भने तपाईँ सुनिरहनु भएको छ। यसबाट के बुझियो भने तिमीहरू 9जना गलत, तिमीहरू 9जना असफल भयो र त्यो 9जनाको नेता को हो भन्दा प्रचण्ड आफै हो। अब तिमीहरू चाहिँ त्यहाँबाट पन्छिनुपर्छ भनेर जनार्दनले भनेपछि जनार्दन क्लियर कट प्रचण्डसँग छैनन् भन्ने कुरा देखियो। अब हिजो युद्ध गर्दासँगै यहाँका सारथीले साथ दिएनन् प्रचण्डलाई। तपाईँले उनको प्रचण्डको कार्यशैली, प्रचण्डको स्वभावको सबैको कुरा गर्नुभयो। अब तत्कालीन एमाले खेमाका माधव नेपाल, वामदेव, झलनाथले नै अहिले पनि भित्रैदेखि मनपेट खोलेर प्रचण्डलाई साथ दिएको देखिँदैन। उनीहरू पनि स्वार्थमै लिप्त छन्, त्यो पनि हो। अब तिनीहरूले कति दिन ठेक्लान् प्रचण्डलाई? होइन, अब उनले त अब यही पूर्व एमालेहरूको शिविरबाट राजनीतिक धान्नेतर्फ उनी देखिन्छ। तर प्रचण्ड अरूभन्दा अलिकति ट्याक्टफुल भएको हुनाले कुनै बिन्दुमा पुगेर बढ्दै गरे एमालेहरूले। यिनीहरूसँग अब हामी सक्ने जस्तो देखिएन। अब हामीले पुरानो आफ्नो जो राजनीतिक विरासत हो कुम्लो कसेर लाग्यो, त्यो राजनीतिक विरासतलाई संरक्षण गर्नुको विकल्प देखिएन। अब हामीले यतातिर सोचाइ, त्यसै कारण मैले अघिदेखि भनिरहेको छु प्रचण्डलाई तिमीले धेरै बिच्क्यायो भने यो तिमीहरूको लागि आत्मघाती हुनसक्छ। किनभने हत्या हिंसाको बाटोतिर प्रचण्डको शिविर फर्किनु भनेको एमालेको लागि घातक कुरा हुन्छ। मैले सुरुदेखि मलाई सबभन्दा डर यो द्वन्द्वमा लागेको, अब नेपालमा त जो पनि मन्त्री हुन्छ त्यो त कुनै विषय नै भएन। अब के मतलब यहाँ त खिलराजलाई समेत यिनीहरूले प्रधानमन्त्री बनाइदिए, केही बाँकी रहेन नि त। मन्त्री त यहाँ युरोपको पकेटमा र यहाँ आएर मन्त्री हुन्छ। त्यसकारण त्यो डरलाग्दो कुरा हो। त्यसकारण तर यो जुन, किनभने एक प्रकारले शान्तिको प्रक्रियामा हामी आइराखेका छौँ। यो शान्तिको प्रक्रियालाई तात्विक र सार्थिक बनाउँदै सार्थक बनाउँदै हाम्रो समाजमा जुन अभाव र अप्ठ्याराका जे विषयवस्तुहरू थिए तिनलाई सम्बोधन गरेर अनि सुशासन र समृद्धिको बाटोमा गएर मुलुकलाई पद्धतियुक्त बनाई भाइ छोरालाई भाग्य भविष्य यहीँ छ भन्ने ग्यारेन्टी, दिदीबहिनीको स्वाभिमानको संरक्षण यहाँ हुन्छ, तिमीहरूले बाहिर गएर तडपिनु भड्किनु पर्दैन भन्दै रोजगारीका बाटा खोल्दै मुलुकलाई औद्योगिकरणतर्फ लैजाँदै यहीँ हामीसँग खानी छ, पानी छ, ऊन छ, सुन छ, के छैन हाम्रो देशमा। हाम्रो त अकर्मण्य नेतृत्वको कारणले नै आज यहाँ छौँ हामी। अमेरिकाभन्दा त सिनियर कन्ट्री हो नि त यो मुलुक त 1768 मा बनेको। अमेरिका त 1776 मा त बल्ल स्वतन्त्र हुँदैछ। आज 250 वर्षको अन्तरालमा 250 वर्षको अन्तरालमा अमेरिका विश्वको चाहिँ शक्ति सम्पन्न राष्ट्र हुन सक्दा हामी एउटा जीविकोपार्जनसम्म गर्न सक्दैनौँ, एक जोर लुगा पनि छोराछोरीलाई दिन सक्दैनौँ। त्यहाँ छौँ हामी। तर यही नै फ्याक्ट हो हामीसँग अहिले न एउटा नुन छ, न एउटा सुन छ, न एउटा पानी छ, न एउटा खानी छ। हामी पानी इन्डियाबाट किनेर ल्याएर खान्छौँ। त्यसकारण चाइनिज प्रोफेसरले भनेको नेपाल सुनको कटौरा बोकेर भिख माग्न निस्किराखेको छ। भिख
लाज लाग्दैन यिनीहरूलाई? नेता हुँ भन्छन् र कम्युनिस्ट भन्छन्, काङ्ग्रेस डेमोक्रेट भन्छन्, उल्टो हाम्रो छेउमा आएर गफ लाउँछन्। तिमीहरू जागिर खाएर तिमीले चित्रबहादुर केसीले महिला धम्क्या, तपाईँले यत्रो कराएर के गर्नुभयो? मैले तपाईँले नै के गर्नुभयो? 40 वर्ष लड्नुभयो, के गर्नुभयो तपाईँले? ल मलाई भन्नु यो गरेँ भन्नु त, के गरेछ त यिनीहरूले? त्यसो भने हामीले केही गऱ्यौँ, यिनीहरूले के गरे त? त्यस कारणले यो बेतुका कुरा हो। यस्तो कुरा गर्न हामीले छोड्नुपर्छ। हामी जम्मैले बाटो बिराएको छ हो, हामीले पनि जनताले अपेक्षा गरे जति गरेनौँ होला, त्यो कुरा म मान्छु। तर देश र जनताको विरुद्धमा बेइमानी त केही गरेको छैन बाबा। त्यति धर्म त हामीले पालन गरेछ। तर तिमीले त हरेक दिन जनताको ट्याक्स पेयरको पैसा खाएर, तिमीले नेताको स्वास्नी छोराछोरी बोकेर, शहीदको त्याग र बलिदानलाई बजार गरेर तिमीले पेट पालेका छौ। हामी बराबरी तिमीहरू कहिले पनि होइनौ। तिमीहरूले जति लगानी गरेका छौ पाई त्यसको चाहिँ असुली गरेका छौ। 4 अरब रुपियाँ त यिनीहरूले यो 10 अरबमा स्वास्थ्य उपचारको लागि मात्रै ढुकुटीबाट हामीले के लिएका छौँ? पसिना बगाएका छौँ, 2 पैसा खाएका छौँ, पेट पालेका छौँ। देशको विरुद्धमा केही गरेका छैन। जनतालाई हामीले कहिल्यै गाली गरेका छैन। ठुल्ठुलो कुरा हामीसँग गर्ने होइन। तिमीहरू अलिकति ऐया बिरामी भयो भने तिमीहरूलाई 1 नम्बरको हस्पिटल चाहिन्छ, मेडिसिटी चाहिन्छ होइन, अनि वीर अस्पताल कुनै कम्युनिस्ट नेताले गरेर ट्रिटमेन्ट गर्ने अस्पताल हो त्यो? तिमीहरू अलिकति मौका पऱ्यो भने तिमीहरू चाहिँ थाइल्यान्ड जान्छौ, तिमीहरू सिङ्गापुर जान्छौ, अनि गरिब कम्युनिस्ट भन्छौ। हामीले त यो कुरा त देखाइदिएका छौँ नि। तिमीहरूले यो पनि गरेका छैनौ। तिमीले कम्युनिस्ट भनेका छौ, गैर कम्युनिस्ट आचरण गरेका छौ, निजीकरणको विरोध गरेका छौ, निजी अस्पतालमा गएर राज्यको डिक्युटीबाट उपचार गराएका छौ। तिमीहरूभन्दा हामी धेरै माथि छौँ। अब नि डाक्टर साहब, यो तपाईँको यो भनाइले त एकदम मान्छेलाई संवेदनशील नै बनायो, सिरियस नै बनाउने अवस्थामा डाक्टर साहबले अन्तिममा यो भनिदिनु भयो, यो हरेक नागरिकको मुटु छुने तपाईँले जुन अभिव्यक्ति दिनुभयो। अब यति हुँदाहुँदै नि डाक्टर साहब, यिनै नेता हुन्, यिनै पार्टी हुन्, हामीले अब छिमेकबाट किनेर ल्याउने अवस्था पनि छैन, अर्को कुनै केही गर्ने अवस्था पनि छैन, वैकल्पिक शक्ति पनि आएनन्। अब अन्तिममा सत्तारूढ दल नेकपाभित्र यो झगडा हुनु भनेको देश नै अस्थिरतामा जानु हो, पार्टी फुट्नु भनेको देशै अस्थिर हुनु हो, जनताले दुःख पाउनु हो। अन्तिममा डाक्टर साहब 13 गते यिनीहरू बैठकको सङ्घारमा आउँदै गर्दा, विभिन्न तयारी हुँदै गर्दा, मोलतोल हुँदै गर्दा, फुट्दै छान्ने भन्दै गर्दा डाक्टर साहबको सुझाव चाहिँ के छ यिनीहरूलाई? तपाईँको सुझाव अन्तिममा मनन त यिनले गर्दैनन् डाक्टर साहब, तैपनि आम जनताले सुन्ने गरी यिनीहरूलाई के भन्न चाहनुहुन्छ यी जो वार पारको अवस्थामा छन्? अब उनीहरूले चाहिँ माफी माग्नुपर्छ देशवासीसँग। हामीले विभिन्न स्वार्थले, हामीले चाहिँ स्वार्थन्दताले हामी अन्धवेगी भयौँ र किनभने यो उनीहरूलाई यो मतादेश होइन नि, उनीहरूलाई त स्थिर सरकारको यस्तो खालको हरकत नगर्नको लागि मात्रै मतादेश छ। उनीहरूलाई यही गर्नु छ भने उनीहरूले ताजा जनमत लिनुपर्छ तलबाट। यदि उनीहरूले यसलाई डेमोक्रेसी भन्छन् भने, मेरो विचारमा त यो डेमोक्रेसी होइन, यो मोबोक्रेसी हो। तर उनीहरूले त्यसलाई डेमोक्रेसी भनेको छ नि त। हामीले लडेर ल्याएको यसलाई भनेको छ नि त। हामीले जनताको अभिमत लिएर आएका हौँ भनेर हामीलाई हकारेका छन् नि त। हिजोसम्म हकारिराखेका थिए नि त यिनीहरू। हामीलाई हिजो हकार्यौ नि तिमीहरूले, किनभने तिमीहरू गलत बाटोमा छौ। तिमीले जनादेशको दुरुपयोग गरेर हामीले यो भनेका थियौँ, तर उनीहरूले हामी जनताको अभिमत हो, हामीले कुलमानलाई किन नियुक्ति नगरेको भने हामीले जो चाहे त्यहाँ नियुक्ति गर्न चाहन्छौँ, यो भनेको थिएँ नि त। तर निष्ठावान हुने भने त जस्तो भारतकै कुरा भनौँ न, भारतको अतिक्रमणको विरुद्धमा, नाकाबन्दीको विरुद्धमा पाएको जनमत हो नि त केपी ओलीले। तर त्यही भारतको स्वार्थ चाहिँ वकालत गर्नेलाई राजदूत बनाएर पठाउने नैतिक अधिकारै थिएन नि तिमीलाई, पठायो नि तिमीहरूले। अब अहिले कुनै पनि भूमिका भएन नि त। तिमीहरूले टोटल बाटो बिराइसकेका छौ। त्यसकारण क्षमा माग तिमीहरू एकचोटि। अब चुनाव गराउनु इत्यादि अझ जनता लडाउने कुरा हुन्छ, अझ राष्ट्रिय ढिकुटी दुरुपयोग हुन्छ, अझै 2.5 वर्ष बाँकी छ। त्यो बाटो चाहिँ हामी नलिनु उचित ठान्छौँ। तर एकपल्टलाई हामीले बाटो बिरायौँ। अनि के घरका भुलाको निके साझा के भनेर उखान छ नि हिन्दीमा, काहीँ बाटो भड्के पनि फर्केर बेलुका घरमा आइपुग्यो भने माफी दिनुपर्छ भने जस्तो हामी माफी दिनेपट्टि सोच्छौँ। तिमीहरू माफी माग र जे तिनीहरूलाई मतादेश हो त्यो तिमीलाई हामीले यो 2/3 किन दिएको, यो गर्दैनौँ भनेर दिएको हो नि त। अस्थिरताले साह्रै गाँज्यो भन्ने उनीहरूले कुरा निकाले, हामीले मानिदिएको हो नि त। ल भइगयो भनेर उनीहरूलाई चाहिँ हामीले 2/3 दियौँ। अहिले जुन यो मिलिजुली सरकारको पालामा जे यिनीहरूले हाम्रो दिमाग चाट्ने काम गर्थे, अहिले त्योभन्दा केही भिन्न छ त? एक रति एक क्षण पनि भिन्न छ। किनभने संवैधानिक व्यवस्था अनुसार 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन थियो।
2 वर्ष क्रस गरेको 5 मिनट पछाडिदेखि उनीहरू यो कुकुर झगडामा फसिराखेका छन्। उनीहरूलाई यो अधिकारै छैन नि। त्यसकारण मेरो उनीहरूलाई सुझाव के छ भने ल तिमीहरू यही झगडाको बाटो अगाडि जानेपट्टि छौ भने तिमीहरू मध्यावधिमा जाऊ, ताजा जनादेश लिएर आऊ। होइन भने यो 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 जुन डेमोक्रेटिक यो सिस्टममा जनताको भर्डिक्ट उल्लङ्घन गर्ने नैतिक र राजनीतिक अधिकार तिमीहरूलाई हुँदैन। मैले उनीहरूलाई भन्ने कुरा यही हो। वेस्टमिनिस्टर सिस्टममा चाहिँ के हुन्छ भनेदेखि नैतिकता, विवेक र अनुनय विनय मात्रै यो व्यवस्थाको चाहिँ विशेषता हुन्छ। हुन त एउटा नेताले अस्ति म भनेको सुनिरहेको थिएँ, यो ब्रिटेनबाट ल्याए जस्तो वेस्टमिनिस्टर यो हो नेपाली पाराको भनेपछि झगडा कुटपिट दिनै पछि चुनाव गर्नु चाहिँ मनी माइन्ड मसल प्रयोग गर्ने खालको लोकतन्त्र हो भन्ने बुझ्दा रहेछन् उनीहरू त बिचारा। बुझाइ नै गलत रहेछ कि यिनीहरूको त, पार त लाग्दैन। तैपनि कोही संवेदनशील छ भने हाम्रा कुरा पनि कसैले सुन्छन् भने मेरो रिकमेन्डेसन चाहिँ यही छ, या त उनीहरू यो झगडाबाट तुरुन्त पछि हट्नुपर्छ र देशवासीसँग माफी माग्नुपर्छ, होइन भने उनीहरू मध्यावधिमा जानुपर्छ र ताजा जनादेश लिएर आउनुपर्छ। फेरि जनताले यिनीहरूलाई नै सपोर्ट गर्दा रहेछन् भने हामी के गर्न सक्छौँ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक विचार राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल हस्, धन्यवाद।